नमोबुद्धाय अब शान्त भएर तपाईहरुले चाहिँ यो भगवान बुद्धको यो मूल शिक्षा चतुरारे सत्य भनेर चाहिँ आएको छ पाली भाषाबाट चतु अरिय सच्च भन्छ पाली भाषाबाट चतु भनेको चारवटा अरिय भनेको आर्य भयो र सच्च भनेको सत्य नै हो अब यहाँ आर्य भन्ने बित्तिकै हाम्रो मानसपटलमा चाहिँ यो आर्य जात हो कि भन्ने आर्य भन्ने हुन्छ नि त त्यस्तो हो कि भन्ने भान हुन सक्छ तर आर्य भनेको चाहिँ वास्तवमा उत्तम पनि त श्रेष्ठ भन्ने अर्थ लाग्छ यो आर्य भनेको चाहिँ त्यस्तो त्यसैले चार प्रकारका उत्तम पनि त श्रेष्ठ सत्य भन्ने विषयलाई चाहिँ चतु आर्य सत्य भनेर भनिन्छ है यो चाहिँ भगवान बुद्धले बुद्ध गया तपाईँहरूलाई थाहा हुनुपर्छ बुद्ध गया भनेको चाहिँ अहिलेको हिसाबबाट इन्डियामा पर्छ त्यो चाहिँ बुद्ध गयामा बोधि वृक्ष मुनि वैशाख पूर्णिमाको दिन भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो भनिन्छ है बोधि ज्ञान लाभ गर्नुभयो भनेकै यो चारवटा आर्य सत्यलाई प्राप्त गर्नुभएको त्यसैले यो चारवटा आर्य सत्यलाई प्राप्त हामीले पनि गर्न सकियो भने हामीले पनि बोधि ज्ञान लाभ गरे जस्तै हुन्छ बुद्धले लाभ गर्नुभएको चाहिँ स्वयं आफैले प्राप्त गर्नुभयो अब हामीले लाभ गर्ने चाहिँ त्यो लाभ गरेको शिक्षा भगवान बुद्धले संसारमा मानव कल्याणको लागि उहाँले छर्नुभयो त्यही शिक्षालाई हामीले ग्रहण गर्ने हो प्राप्त गर्ने ज्ञान त्यही भइकन पनि हामीले चाहिँ अरूबाट लिने भयो अब कुनै माध्यमबाट लिने भयो भगवान बुद्धले चाहिँ प्राप्त गर्नुभएको यो ज्ञान चाहिँ स्वयम्भू भनिन्छ त्यसभए तपाईँ काठमाडौँ आयो भने स्वयम्भूमा चाहिँ त्यो देखिन्छ स्वयं आफ्नै बल बुद्धले आफ्नै पारमिता गुण धर्मको आनुभावले उस बल भगवान बुद्धको त्याग तपस्या र बलिदानबाट प्राप्त भएको ज्ञानलाई बोधि ज्ञान भनेर भनिन्छ है यसलाई सम्बोधि ज्ञान पनि भनिन्छ है जुन भने पनि आखिरमा यो चतु आर्य सत्य हो त्यो भगवान बुद्धको मूल शिक्षा यो संसारभरि यही सिद्धान्तमा यो संसार चलेको छ तपाईँले यसको राम्रोसँग यसलाई बुझ्न सकियो भने तपाईँले जीवनलाई बुझे होइन जगतलाई बुझे आफूलाई चिनियो अरूलाई पनि चिनियो कोही मान्छेहरू हुन्छन् त अरूलाई त साह्रै चिन्छन् आफूलाई त चिन्दैनन् अनि हाम्रो स्वभाव कस्तो हुन्छ अरूलाई चिन्ने मात्रै स्वभाव हुन्छ फलना मान्छे यस्तो ढिस्का मान्छे यस्तो थाहा छ नि हामीलाई थाहा छ है पल्लो घरको मान्छे त्यस्तो यो माथिल्लो घरको मान्छे त्यस्तो उसले यो गर्नु पर्थ्यो तल्लो घरको मान्छे त्यो गर्नु पर्थ्यो यो नगरेकोले उसले यस्तो भयो त्यो गरे नगरेको यस्तो भयो सब थाहा छ तर आफूले के गर्नुपर्छ भनेर सोद्धाखेरि के पनि थाहा त्यस्तो हुनुभयो त भएन त्यसैले चतुरार्य सत्य तपाईँहरूले थाहा पाउनु भयो भने आफूलाई चिनिन्छ आफूलाई जानिन्छ यो हामीले जुन जीवन धारण गर्नुपर्ने क्रम के हो यो जीवनबाट मुक्त प्राप्त हुने माध्यम के हो होइन यो जीवन हामीले धारण गर्दै गर्दाखेरि यसलाई हामीले कसरी ग्रहण गर्नुपर्छ यो जीवन जिइरहँदाखेरि आएका विभिन्न परिस्थितिहरूबाट कसरी सामना गर्नुपर्छ यो सबै सिकाउँछ मार्ग पनि बताउँछ कि यसमा अब एक नम्बरमा आयो चारवटा सत्य मध्येमा एउटा सत्य छ दुःख सत्य भनेर एक नम्बरको सत्य चाहिँ के रहेछ दुःख सत्य अब यो संसारमा दुःख सत्य भन्ने बित्तिकै तपाईँहरूले विभिन्न अन्य दुःखहरू बुझ्नुभयो होला खान नपाउने लाउन नपाउने त्यस्तो दुःखहरू त्यो चाहिँ वास्तवमा दुःख होइन त्यो चाहिँ अभाव हो त्यो चाहिँ
अब तपाईले आज तपाईले त्यो खान नपाएपछि मेहनत गरे भने त खान पाउने कुरा भयो नि त त्यो अब मेहनत नगरेपछि त त्यो खान नपाउने त्यस्तो दुःख होइन त्यो साच्चै दुःख होइन भनेको हुन त त्यो हामीलाई दुःख नै हो हुन त तर त्यो वास्तविक दुःख होइन तपाईलाई त्यो दुःख भयो भयो भने अरूलाई त्यो दुःख नहुन सक्छ तपाईलाई त्यो दुःख सत्य भयो भने त्यो दुःख अरूलाई असत्य हुन सक्छ त्यस्तो त्यस्तो दुःख सत्यको कुरा गर्नुभएको होइन भगवान् भगवान् बुद्धले दुःखको सत्य कुरा गर्नुभएको चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस् चाहे त्यो राजा होस् चाहे त्यो प्रजा होस् होइन चाहे त्यो महाजन होस् चाहे त्यो भिखारी होस् सबैलाई हुन्छ त्यो दुःख त्यो दुःख हो भन्ने बित्तिकै देखाउने बित्तिकै त्यो कसैले त्यो दुःखलाई नकार्न सक्दैन त्यो दुःख चाहिँ साँच्चैकै दुःख सत्य हो त्यो चाहिँ अब कस्तो कस्तो होला त त्यो दुःख चाहिँ सबैलाई समान हुनुपर्छ त्यसैले त्यसलाई दुःख सत्य भनिएको अब तपाईँको खान नपाएको लाउन नपाएको घर नभएको खेत नभएको दुःख सबैलाई सत्य हुँदैन त्यो हुन्छ त हुँदैन नि तर यहाँ भगवान् बुद्धले भन्नुभएको सत्य सबलाई सत्य नै हुन्छ त्यो असत्य कसैलाई हुँदैन अब के दुःख सत्य भनेको के हो त भन्दाखेरि एउटा कुरा तपाईँले यो संसारमा जन्मिसकेपछि जति सुखै सुख भने पनि आखिरमा दुःख नै हो क्या जीवन भनेको यहाँ यसो हेर्दाखेरि सबै सुखी जस्तो देखिन्छ नि भित्रभित्र कति दुःख छ तपाईँ मलाई पनि हेरिनु भयो होला होइन दुःख नहुने यो संसारमा कोही पनि छैन त्यो दुःखलाई कसरी सामना गरिरहे भन्ने मात्रै अर्को हो यो बोलिरहने भन्दै पनि दुःख छ तर त्यो दुःखसँग कसरी मैले चाहिँ सामना गरिरहेछु होइन त्यो दुःखलाई कसरी स्वीकार गरिरहेछु भन्ने अर्थ मात्रै ठुलो कुरा हो अब तपाईँहरू यहाँ कति बसिरहनु भएको छ अहिले भर्खरै तन्न खाएर आयो कस्तो कस्तो भयो होला साँच्चैको सुख होइन क्या त्यो त्यो चाहिँ घरको सुख त्यो अहिले सकिन्छ एकछिनमा साँच्चैको सुख होइन होइन त्यसैले भगवान् बुद्धले सबभन्दा पहिलो उहाँले चाहिँ पत्ता लगाउनु भएकै सत्य भनेकै दुःख हो यहाँ यहाँ दुःख नहुने कोही छ मसँग त केही दुःख छैन भनेर भनिरहेको छ भने कि त ऊ अज्ञानताको कारणले बोलिरहेको छ कि त होइन भने उसको मनस्थिति नै ठिक छैन होइन कि त होइन भने उसले झुटो कुरा बोलिरहेको छ कि त होइन भने उसले अभिमानको कारणले तृष्णाको कारणले उसले छलिरहेको छ त्यति मात्रै हो दुःख नहुने मान्छेहरू संसारमा कोही पनि होइन अब हामीलाई त कहिले कहिले कस्तो लाग्छ नि धन भयो भने त सुख हुन्छ कि होइन रूप भयो भने सुख हुन्छ कि पद भयो भने सुख हुन्छ कि प्रतिष्ठा भयो भने सुख हुन्छ घर भयो भने खेल सुख भनेको तपाईँको यो संसारिक विषयवस्तुमा तपाईँले बाहिर खोजेर भनेको कोही पनि भन्दैन पाइन्छ ल तपाईँले धन भएको मान्छेहरूसँग यो सोध्ने त सोध्नुहोस् त त्यसो भए अरबपति खरबपतिहरू कहाँ गएर सोध्नुहोस् तपाईँलाई दुःख छैन आँखाबाट आँसु टप्प टप्प झारेर उसले भन्छ के कुरा गरेको मलाई जतिको दुःख संसारमा कसलाई होला भन्छ उसले नै त्यस्तो हुन्छ धन भएर सुख हुने भइदिएको भए धनी मान्छे मात्रै सुख हुन्छ सुखी हुन्छ गरिब मान्छे दुःख हुनुपर्ने नि आज दुखी मान्छे भनेर के भन्ने त्यहाँ धन नभएको मान्छेहरू तपाईँको धरती चाहिँ ओछ्यान बनाएर आकाश सिरक बनाएर ढुङ्गालाई सिरानी बनाएर सुतेर कति मजाले जीवन बिताइरहेको हुन्छ होइन अब हामी भन्छौँ भिक्षुहरूलाई त हेर्नु न केही पनि छैन हामीसँग त्यही पनि सुख त्यस्तो हिसाबले लौकिक सुखको हिसाबले भन्ने हो त्यसैले धनमा मात्रै सुख छ धनको माया सुख हुन्छ भन्ने त्यो भ्रम चाहिँ नपाल्दा हुन्छ सन्तु भएर आउँछ तपाईँको धनले तपाईँले सदुपयोग गर्न सकेन भने त कति अब धन चाहिँ चोर्ला होइन अलिकति मात्र खोज्यो भने दुःख होइन धन भयो भने मान्छेहरू आएर बिजिनाउला भन्ने दुःख त्यस्तो कटाहरू धेरै छ भगवान् बुद्धको शिक्षामा त्यसैले चाहिँ भगवान् बुद्धले दुःखलाई बुझेको मान्छेले जीवनलाई बुझ्दछ त्यसैले तपाईँको जीवनमा दुःख आयो भने त्यो मौका भनेर सोध्नुहोस् ओ अब मैले बल्ल जीवनलाई बुझ्ने अवसर आयो मलाई हामीले दुःख आयो भने दुःखबाट भाग्छ नि दुःखबाट कहिले पनि भाग्नुहुन्न दुःखबाट भाग्ने मान्छे सत्यबाट भागेको हो अहिले हामी त के सुख मात्रै खोजिरहेको हुन्छौँ सुख
यो संसारमा साच्चै सुख भनेकै छैन र यहाँ खोजेर पाइन्छ यो संसार भनेकै दुःखको खानी हो अनि यो दुःखको खानीमा आएर तपाईले सुख खोजेर सही मानेमा सुख त पाउँदै पाउँदैन नि यो संसारमा तरेर जानु पर्छ अनि म चाहिँ निर्वाण धर्म साथ अनि यसमा आउँछ यो संसारमा तपाई जबसम्म आइरहनु हुन्छ यहाँ बसिरहनु हुन्छ तबसम्म तपाईले सही मानेमा सुख भनेको पाउँदै पाउँदैन त्यो आएको दुःखलाई कसरी सामना गर्ने भन्ने कुरा मात्रै हो कोही मान्छेहरू दुःख आए पनि त्यसलाई सहेर त्यसँग मुकाबला गरेर हाँसिरहनु सक्छ कोही मान्छेहरू अलिकति मात्र दुःख आयो भने छाती पिटी पिटी हुन थाल्छन् त्यो बाटो थाहा नपाए तपाईँहरू पनि त्यस्तो भयो भने कोही मान्छेहरू सानो दुःख आइहाल्यो भने छाती पिटी त्यो रुने मात्रै हामी बानी छ त्यो दुःखबाट भाग्नु खोजेको हो क्या भागेर हुँदैन तपाईँको दुःखलाई त स्वीकारेर सामना गर्नुपर्छ भगवान् त त्यही सिकाउनुहुन्छ अब के दुःख भन्ने कुराको सन्दर्भमा भगवान् बुद्धले दुःखको एक नम्बरमा जन्म लिनु नै दुःख अरे एक नम्बरमा के यो जन्मै दुःख हो यो हामी यो संसारमा जन्म लिनु नै दुःख जन्म लिनु पर्ने नै दुःख अब हामीलाई यसो लाग्छ जन्म भएर त खान पायो लाउन पायो मौज मस्ती गर्न पायो त सुखै हो नि भन्नुहुन्छ तर त्यसरी पाएको सुख त क्षणिक सुख त होइन अतृप्त सुख भन्छ त्यसलाई त्यो अतृप्त कहिले नहुने पनि कहिले साँच्चैको सुख हुँदै हुँदैन अहिले हामीले यो संसारमा आएर यो चाहिँ पञ्चकाम गुण भन्छ होइन यो देखेर सुनेर सुकेर खाएर सोएर जति पनि सुख भनिरहेको छ नि प्यास लागेको मान्छेले समुद्रको पानी पिएर तिर्खा मेटाउँछु भने जस्तै मात्रै तपाईँलाई समुद्रको पानी थाहा छ है हाम्रो नेपालमा त समुद्र छैन त्यो समुद्रको पानी चाहिँ नुनिलो हुन्छ अनि अब तिर्खा लाग्यो भनेर त्यो समुद्रको पानी खायो भने के हुन्छ झन् तिर्खा लाग्छ झन् झन् तिर्खा लाग्छ त्यसैले यो संसारिक पञ्चकाम गुण भोगेर तपाईँले साँच्चै सुख पाउँछु भन्नुहुन्छ भने समुद्रको पानी पिएर प्यास मेटाउँछु भने केही हुँदैन अतृप्त मात्रै हुन्छ जति भए पनि पुग्दैन त्यो जीवनमा त्यसैले तपाईँ यो संसारमा जन्म लिनु नै दुःख हो अब हामीले हेर्दाखेरि होला र भन्ने जस्तो मात्र हुन्छ हामी चाहिँ आमाको गर्भमा तपाईँ नौ महिनासम्म बास बस्नुपर्छ है नौ महिनासम्म तपाईँ त्यो गर्भमा बस्दाखेरि तपाईँले यस्तो दुःख हुन्छ तपाईँलाई अहिले हामीले बिर्स्यौँ होइन त्यस्तो अँध्यारो ठाउँमा होइन त्यस्तो फोहोर ठाउँमा हामी त्यहाँ बस्नु पर्दाखेरि आमाले जस्तो सो खान्छ तातो खायो भने पोल्छ चिसो खायो भने चिसो हुन्छ अलिकति दौड्यो भने कस्तो पीडा हुन्छ त्यो ठाउँमा बस्नु चाहिँ त्यति सजिलो छैन है अनि फेरि तपाईँको चाहिँ साँच्चै भगवान्को त त्यसो भन्दै गर्दाखेरि त यो हाम्रो अपाय दुर्गतिमै बसे जस्तो हुन्छ अरे त्यो छेनमा चाहिँ नौ महिनाको त्यो समयमा जब चाल पाउन थाल्छ नि यो गर्भमा त्यस्तो गाह्रो हुन्छ अरे हामीले चल्न पनि पाउँदैन दिन रात तपाईँ अहिले यसरी बस्दाखेरि त एक घन्टा नचलिकन बस्न सक्दैन यता चलेको छ उता चलेको छ दौड्यो कि हेर्नु फोन हुन्छ भने तपाईँ गर्भमा नौ महिना बस्नु भनेको त चान्सुको कुरा हो होला त्यो पनि आनन्दले बस्न पाएको पनि होइन त्यहाँ चाहिँ तपाईँको धेरै दुःख कस्तोहरू हुन्छ त्यहाँ जन्मिँदाखेरि पनि जुन त गर्भमा बसेर जुन वातावरणमा तपाईँ बस्नु भएको छ जन्मिने बित्तिकै यो संसारिक वातावरणमा आएपछि यति पीडा हुन्छ त्यो बालकलाई त्यही भएर त रुन्छ नि तपाईँहरू रुवाएर त जन्मेको हुन्छ होइन र रुएन भने त त्यो डक्टरले यसरी यसरी के गरेर रुवाउँछ त्यहाँ दुःखै भएर त रोयो होला नि त सुख भइरहेको त हाँसेर जन्मिनु पर्ने होला नि त हाँसेर जन्मेको कोही देख्नु भएको छ तपाईँ त्यस्तै हुँदैन है त्यही भएर चाहिँ यो चाहिँ तपाईँको जन्म भनेकै हामीले यो शरीर धारण गरिसकेपछि यो शरीर भनेको पनि सदा सर्वदा त्यस्तै भइरहने होइन यो के भएर जान्छ अहिले तपाईँहरू चाहिँ यो धर्मको भाषाबाट भन्ने हो भने अघि बिहान आएको र अहिले आएको हामी नै यति समयभित्रमा तपाईँहरू कति परिवर्तन भइसक्यो चाल मात्र नपाएर
अहिले भन्थ्यो भने तपाईँले अघि हेर्दाखेरि त्यही अनुहार जस्तो, अहिले हेर्दाखेरि त्यही अनुहार जस्तो भएको मात्र हो त्यो। कति फरक भइसक्यो भइसक्यो, हामी त के भइरहेको छ, छेन छेनमा के भइरहेको छ, मृत्युको नजिक गइरहेको छ। अघिभन्दा तपाईँहरू मृत्युको नजिक पुगिसकेको, अनि मर्न तपाईँलाई मन लाग्छ, मृत्यु तपाईँलाई मन पर्छ। अब मन परे पनि नपरे पनि त्यहाँ त जानै पर्यो, त्यस्तो चिज प्राप्तिको लागि जन्म भनेकै मृत्युको लागि हो। अनि दुःख भयो नि त यो जीवन, अब कसरी सुख हुन्छ अब, होइन? त्यसैले जन्म लिनु नै के हो, दुःख हो। एक त्यसपछि अर्को के भएर जान्छ, चरा भन्छ। चरा भनेको जीर्ण भएर जाने, वृत्त भएर जाने। अब हेर्नुहोस् त यहाँ कति उमेरका हाम्रा चाहिँ आमाहरू पनि हुनुहुन्छ, होइन? यो केस नै सेतो सेतो हुने गरी फुटिसक्यो, होइन? उहाँहरूलाई त्यस्तो हुनु मन लाग्ला त। तपाईँहरू यहाँ त युवाहरू पनि अलिकति देखिरहेको छु, होइन? अहिले त युवा छ, होइन? अनि त्यो ऐना हेर्दाखेरि कति रमाइलो आफूलाई नै, कतिन्जेल रमाउनुहुन्छ र तपाईँ। पछि त त्यही अनुहार त्यही ऐनामा हेर्दाखेरि आफै तर्सिन्छ, आम्मा मेरो केस त सेतो भइसकेछ, आम्मा मेरो छाला त चाउरी परिसकेछ, भएन होला भनेर तपाईँहरूले यहाँ के दलेर यो केसलाई पनि के कलर हालेर तपाईँ चाहिँ अब त्यो चाहिँ सत्यलाई तपाईँ लुकाउनु खोज्नुहुन्छ क्या। तर त्यो सत्य लुकाएर लुक्दै फेरि आउँछ। अनि कतिन्जेल यो चाहिँ सत्यलाई लुकाएर तपाईँ जिउनुहुन्छ, एक दिन त तपाईँले जति अहिले तपाईँले चाहिँ जुन पाउडर डलेर यो केसमा रङ्ग राखेर अहिले राम्रो भन्थान्नु भयो होला, अनि उमेर गइसकेपछि त्यति फेरि डलेर हेर्नुहोस् त, त्यही चिज तपाईँलाई फेरि नराम्रो भन्न थाल्छ। अनि उमेर धेरै गइसकेपछि यहाँ कपालमा त्यो कलर हाल्नु त झनै नराम्रो भएर जान्छ, पक्न सकिँदैन। त्यसैले त्यो जीर्णता, त्यो वृद्ध भएर आएको स्वभाव तपाईँलाई मनपर्छ, कसैलाई मनपर्छ? पर्दैन नि। अब मन नपरेको चिज के सुख गीत हो त, होइन? त्यसैले जरा भनेको जीर्ण हुनु, वृद्ध हुनु पनि के हो, दुःख हो। यो कसैलाई कसैले रोक्न सक्छ? यो धनीहरूलाई चाहिँ वृद्धताले छुनै नछुने, गरिबहरूलाई मात्रै छुन्ने भन्ने हुन्छ, यो त सबैलाई छुन्छ, जसलाई पनि छुन्छ, होइन? अनि त्यसपछि व्याधि भन्छ। व्याधि भनेको रोग, तेस्रो नम्बरमा रोग। अब तपाईँहरूले पनि केही न केही तपाईँलाई रोग लागेको होला, नभए पनि तपाईँको परिवारमा रोग लागेको देखेको होला, होइन? यो शरीर नै रोगको खानी हो अरे, भनेपछि त्यो रोग लागेर बस्नु भनेको कति दुःख हो भन्ने कुरा रोगीहरूलाई थाहा हुन्छ। अहिले हाम्रो शरीरमा रोगै लागेको छैन भने त रोग त केही होइन भन्थान्नु होला। तपाईँको एउटा दाँत मात्र दुख्यो भने ओहो प्राणै जाला जस्तो, आँखा मात्र दुख्यो भने प्राणै जाला जस्तो हुन्छ कि हुँदैन? तपाईँको यो हाडको यो पात्रो एउटा मात्रै औँला दुख्यो भने पनि प्राणै जाला जस्तो दुख्छ नि तपाईँलाई। रोग भनेको आएपछि कति दुःख हुन्छ भन्ने कुरा भोग्नेलाई थाहा हुन्छ। ए सह नसह भन्दा रोगले कति दुःख भइरहेको हुन्छ, सहनुपर्छ असहनुपर्छ भनेर भन्न त सजिलो, भोगिरहेको मान्छेलाई कति गाह्रो भन्ने कुरा उसलाई पनि थाहा होइन? अब यहाँ पनि रोगले सताइएका कति मान्छेहरू हुन्छ, त्यो चिज पनि हामी हाम्रो बसमा छ त। म त रोगग्रस्त कहिले हुँदैन, म त वृद्ध कहिले हुँदैन भनेर पाइन्छ। अनि रोग भनेको आफूलाई रोग लाग्नु भनेको आफूलाई मनपर्छ, पर्छ त? पर्दैन। भनेपछि आफूले इच्छै नगरेको चिज पनि तपाईँहरूले पाइरहनु पर्छ यो जन्म लिइसकेपछि। त्यो अब सुख भयो कि दुःख भयो, दुःख भयो दुःखै भयो नि त। यो शरीरमा रोग लाग्नु पनि दुःखै हो। अब रोगी मान्छेहरूले त कति मान्छेहरूलाई त भन्तेहरूलाई वन्दना भन्थे भनेर हात जोड्न आउँछ, ल सुखी हो भनेर चाहिँ आशीर्वाद दिन्छु, मलाई त रोग निरोगी होस् भन्नुहोस् भन्थे, मलाई रोग जस्तो संसारमा ठुलो दुःख मैले देखेको छैन भन्छ कतिले त, रोग लाग्नुलाई थाहा हुन्छ है। त्यही भएर यो व्याधि भन्छ, व्याधि भनेको रोग लाग्नु, यो पनि दुःख हो है।
र अर्को के छ त भन्दाखेरि अब जन्म लिइसकेपछि जन्म पनि त्यत्तिकै सजिलै हामीले दिएको होइन कस्तो दुःख भने गरे हैन दिएको भयो अनि हाम्रो जरा हुन्छ व्याधि हुन्छ हैन अनि त्यसपछि के हुन्छ अन्तिममा जेन तिन गरेर पैसा खर्च गरेर यता डाक्टर देखाएर यता वैद्यहरु देखाएर यता चाहिँ परितान सितान गरेर जसरी गरे पनि आखिरमा यो शरीर भनेको चाहिँ के भएर जान्छ खेर जान्छ यो शरीरमा भएको आयु सकिएर जान्छ कल्ले पनि रोक्न सक्दैन भनेको मतलब के हो आखिरमा यो शरीर दुख भन्दा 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 अझै खतरनाक के दुख हुन्छ त भन्दाखेरि अन्तत मरण पनि हुन्छ हुन्छ हुँदैन कसलाई मर्न मन लाग्छ हा मर्ने भन्ने बित्तिकै अहिले यहाँ भूकम्प आयो भने सब भागा भाग हुन्छ किन त भन्दाखेरि मर्न कसैले पनि मन छैन एउटा किरालाई पनि तपाईँले चाहिँ यसो यसो छोयो भने ऊ भाग्छ किन त भन्दाखेरि सबैलाई जिउने चाह हुन्छ जस्तो सुकै मान्छे होस् तपाईँ कुत्ता नभएको आँखा नभएको जस्तो मान्छे होस् न उनीहरूलाई पनि के हो मर्न भयो हुन्छ त्यसैले मर्न भनेको कसैलाई पनि प्रिय हुँदैन हुन्छ हुन्छ त हुँदैन होइन त्यसैले अब त्यो आफूलाई मनै नपर्ने चिज पनि हामीले भोगिरहनु पर्ने भनेको चिज सुख भयो कि दुःख भयो दुःखै भयो नि त अब त्यही भएर त रुन्छ होला नि त तपाईँहरू मरेपछि मान्छेहरू रुन्छ होइन आँसु झार्छ सुख भएर त होइन होला त्यो मरेपछि त दुःखै हुन्छ त्यही भएर मरण हुनु पनि के हो दुःख हो है अनि अर्को के छ त भन्दाखेरि तपाईँको यो संसारमा हामी बाँच्दाखेरि कति समय हुन्छ हाम्रो आयु अनुसार हामीले यो संसारमा बाँच्नुपर्छ कति मान्छे प्रिय हुन्छ कति मान्छे अप्रिय हुन्छ अब यहाँ पनि तपाईँहरू कति मान्छे प्रिय होला कति मान्छे अप्रिय पनि होला होइन अब भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि यो जीवनमा प्रिय मान्छेहरूसँगको वियोग हुनु पनि दुःख तपाईँको प्रिय मान्छेहरूसँग वियोग हुनै पर्छ तपाईँको जति सुकै म सँगै बस्छु भने पनि के हुनुपर्छ छुट्टिनै पर्छ यो पनि सबैलाई लागू हुन्छ त्यसैले प्रिय वियोग प्रियहरूसँगको वियोग हुनु पनि के हो दुःख हो कि होइन तपाईँले जति सुकै प्रिय मान्छे सँगै जिउला सँगै मरौला मर्छ हा कि उसले छोड्छ कि आफूले छोड्नै पर्छ त्यति मात्र होइन यो यहाँ बस्दाखेरि पनि आफ्नो प्रिय मान्छेहरूसँग छोडेर यो पनि के हो दुःख हो है अनि कहिलेकाहीँ चाहिँ यो संसारमा अप्रिय मान्छेहरू हुन्छ होइन अप्रिय मान्छे कहिले पनि नभेटोस् भन्ने हाम्रो चाहना हुन्छ नि त तर के हुन्छ अप्रिय मान्छेहरूसँग फेरि के गरिरहनु परेको हुन्छ बेलुका भीमसेन दाजा भयो होला नि त ए भीमसेन मलाई यो प्राइभेट त्यो भनिदिनु गएको छैन तपाईँहरू इच्छा आकाङ्क्षा थुप्रै हुन्छ होला तर तपाईँले गरेका इच्छा आकाङ्क्षाहरू के पुरा भए त सबै भए ल भन्नुहोस् त हुन्छ कि हुँदैन सबै भयो र त्यसो भए त तपाईँको बिरामी पनि नहुनुहोस् भन्ने चाहना छ होला वृद्ध पनि नहोस् भन्ने चाहना छ होला होइन यसरी भगवान् बुद्धले आफूले चाहेको इच्छाहरू पुरा नहुनु पनि दुःख भन्नुभएको छ यो संसारमा सबैको सबै इच्छाहरू पुरा भए भन्ने नै हुँदैन सबैको सबै इच्छा पुरा कहिले पनि हुँदैन अब आफूले इच्छा गरेको कतिवटा पुरा हुन पनि सक्ला सबै इच्छा भनेको हुँदै हुँदैन तपाईँले सोध्नु सबैसँग सोध्नु तपाईँले इच्छा चाहना गरेका सबै चाहनाहरू पुरा भयो कि भयो भने अब के त भयो त धेरै मात्रामा छैन भन्नेहरू मात्रै हुन्छ त्यसैले आफूले चाहेका इच्छाहरू पुरा नहुनु पनि के हो दुःख हो है अनि त्यसपछि चाहिँ अन्तिममा समग्रमा भन्नुपर्छ एकमुष्ट पारेर भन्ने हो भने चाहिँ तपाईँको समग्रमा यो पञ्च स्कन्ध धारण गर्नु नै दुःख हो पञ्च स्कन्ध भनेको तपाईँहरूले अलिकति नबुझ्ला यो देह धारण गर्नु नै दुःख हो पञ्च स्कन्धलाई त रूप वेदना संज्ञा संस्कार र विज्ञान भनेर भनिन्छ धर्मको भाषामा त तपाईँहरूले त्यो त्योसम्म गयो भने चाहिँ अलिकति परमार्थलाई छुनुपर्ने भयो तपाईँ नबुझ्लान् त
तपाईले सिधा बुझ्नुस् कि पञ्चस्कन्ध धारण गर्नु भनेको यो देह धारण गर्नु नै दुःख हो यो देह धारण गरेर त सबै चीज भयो नि त जन्म भयो अनि वृद्ध भयो रोगी भयो अनि मर्नु पर्यो अनि त्यसपछि तपाईको प्रियहरुसँग वियोग भयो अप्रियहरुसँग संयोग भयो अनि चिताएका इच्छाहरु पूरा भएन यो देह भएर होइन देह नै छैन भने त सक्यो नि है त्यसरी भगवान बुद्धले सत्यको रूपमा यी कतिवटा छन् हा समग्र सम्म जोड्ने हो भने जम्मा आठवटा दुःखहरुको उल्लेख पाइन्छ समग्र रूपमा भन्ने हो भने मात्रै एउटा एउटा गर्ने हो भने त सातवटा हो समग्र भनेर सबै मसज गरेर एउटा पनि राखेपछि त्यो आठवटा बन्न सक्छ हो यही हो यो चीज चाहिँ तपाईहरुको जीवनमा चाहे धनी होस् चाहे गरिब होस् चाहे राजा होस् चाहे प्रजा होस् चाहे महाजन होस् चाहे भिखारी होस् यो दुःख चाहिँ सबैलाई हुन्छ सबलाई हुन्छ यो दुःख यो सत्यलाई चाहिँ तपाईहरुले चाहिँ स्वीकार्न सक्नुपर्छ यसलाई जति नकार्नु भयो अब जस्तै चाहिँ जन्म लिएपछि अब वृद्ध हुन्छ रोगी हुन्छ यो वृद्ध हुने रोगी हुने मरण हुने चीजलाई जति अस्वीकार गर्छ नि त्यो त्यो सत्यलाई अस्वीकार गरेको हुनाले त्यसले बढी दुःख प्राप्त हुन्छ तर यसलाई चाहिँ हामी के गर्नुपर्छ यो दुःखहरू आयो भने तपाईहरूले के गर्नुपर्छ यसलाई स्वीकार्नुपर्छ ए जन्म भइसकेपछि यो स्वभावतः प्राप्त हुने दुःख हो यो दुःखमय संसार यो दुःखको खानीमा म जन्मिसकेपछि यो दुःखलाई सङ्ग्रह गर्ने होइन यो दुःखलाई चाहिँ हामीले चाहिँ स्वीकार्ने क्षमता पनि हामीमा हुनुपर्छ यो जति हामीले अस्वीकार गरेर त्यति दुःख हुन्छ अब जीवन त्यत्तिकै दुःख छ त्यो दुःख सत्यलाई अस्वीकार गरेर किन आफूले आफ्नो दुःख थपिरहनु फेरि होइन किन दुःख थप्नु फेरि अनि हामी अज्ञानता भएको कारणले गर्दाखेरि भगवान्को बुद्धको शिक्षा हामीले पढेनौँ जानेनौँ अनि यस्तो दुःख आयो भने त्यो दुःख त त्यत्तिकै दुःख भइहाल्यो अनि यो दुःख हो है जन्म लिइसकेपछि दुःख आउँछ भन्ने अज्ञानताको कारणले अनि त्यो दुःखलाई अस्वीकार गर्दै ओहो यो त मलाई मनै पर्दैन मलाई नचाहेको कुरा भयो भनेर अनि आफूले फेरि दुःख थप्छ अनि हामी ज्ञानी भयो कि अज्ञानी भयो त हा अज्ञानी भयो होइन त त्यसरी अज्ञानताले झन्झन दुःख थप्छ अब यही कुरा तपाईँहरूलाई यो त संसारमा जन्मिसकेपछि यति दुःख त आउँछ नै रे होइन यदि दुःख त आउँछ नि भनेपछि अब तपाईँहरूले स्वीकार्न सक्ने क्षमता पर्छ क्या तपाईँहरूले यो जानेपछि यो दुःखहरू आउँछ कि आउँछ नि तपाईँलाई अब कोही बच्नेवाला छ यो दुःखबाट छैन हो यो थाहा पाइसकेपछि अब अलिकति स्वीकार्ने धैर्य गर्ने क्षमता वृद्धि भएपछि यो दुःखले तपाईँलाई दुखी बनाउँदैन क्या दुखी बनाउँदैन भने अब भन्दैहरूलाई हाम्रो अब बुझ्ने उपासकोबाट त्यो त्यस्तो दुःख त आइरहेको छ नि भन्दैले पनि आइरहेको छ त्यो दुःखले मलाई दुखी बनायो त्यसको माने के हो त मलाई त्यो दुःख नभएको होइन छ तर म हाँसिरहेछु म चाहिँ बोलिरहेछु म मजाले जिइरहेछु भनेको के हो त्यो दुःखलाई स्वीकार्दै स्वीकार्दै गइरहेको जसले अस्वीकार गर्छ त्यसले भोलि दुःख हुन्छ है यो चाहिँ दुःख सत्य भयो अब यो दुःखहरू यसरी हामीलाई प्राप्त हुनुको कारण चाहिँ के हो त यो त्यतिकै आएको दुःख होइन हामीलाई लाग्न सक्छ कुनै ईश्वर परमेश्वरले नै हामीलाई यसरी चाहिँ दिएको हो कि भन्नु जस्तो लाग्न सक्छ होइन हामीले दुःख आयो भने हे परमेश्वर हे ईश्वर तिमीले मलाई यो के दुःख दियो भनेर परमेश्वरलाई ईश्वरलाई देवतालाई भगवान्लाई गाली गरेर बजायो उनीहरूले दिने हो र त्यो दुःख हामी त्यसरी चाहिँ ईश्वरलाई परमेश्वरलाई गाली गरेर बसेर झन् दुःख हुन्छ तपाईँ यो मैले दुःख प्राप्त गरिरहेको यो यो कहाँबाट आयो जस्तै तपाईँको झैझगडा भयो भने त्यो झगडाको कारण के हो भनेर खोज्नुहुन्छ नि तपाईँ हुँदैन जस्तै तपाईँको बिरामी पऱ्यो भने तपाईँ हस्पिटलमा गयो भने हस्पिटलमा गएपछि तपाईँको त्यो बिरामीलाई त्यो उपचार गर्न डक्टरले यो बिरामी कहाँबाट यो रोग कसरी आयो भने उसले पत्ता लगाएर त औषध दिने हो नि त होइन उसले त्यो कारण पत्ता लगाउन सकेन भने तपाईँको रोग निको पार्न सक्दैन अब यो दुःख भनेको तपाईँलाई मन पर्दैन कसैलाई मन पर्दैन यो संसारमा जन्म लिइसकेपछि यो दुःख त आइपर्छ
यसको चाहिँ जरा का हो त दुःखको त्यसको चाहिँ बिउ भन्छ त्यसलाई दुःखको बिउ भनेको चाहिँ यो चाहिँ दोस्रो नम्बरमा अर्को सत्य भनेको दुःख समुदय सत्य भनेको दुःखको कारण चाहिँ के हो त अब यो जति आइरहेको कारण चाहिँ के हो त भन्दाखेरि भगवान बुद्धले एउटै शब्दमा भनिएको त तृष्णा हो दुःखको कारण के हो तृष्णा हो दुईटा शब्दमा भन्ने हो भने तृष्णा र अविद्या हो है यो चाहिँ तृष्णा र अविद्याको कारणले हाम्रो जीवनमा दुःख आउँछ भन्छ तर एउटै मात्रै कारण तपाईँहरूलाई अगाडि राख्ने हो भने तृष्णा नै दुःखको कारण हो त्यसैले दुःख समुदय सत्य भनेको चाहिँ के हो रहेछ तृष्णा है अब तपाईँहरूले दुःख अघि हामीले चाहिँ यति दुःखहरू छ भनेर हामीले भन्दै गर्दाखेरि तृष्णा भनेको के हो त भन्दाखेरि अब त्यसलाई व्याख्या गरौँ तृष्णा भनेको संसारिक विषयमा आसक्ति हुनु संसारिक विषयमा आसक्त हुनुलाई तृष्णा भनेर भनिन्छ है अब संसारिक विषयमा आसक्त हुनु भनेको चाहिँ के हो त भन्दाखेरि यो संसारिक भनेपछि तपाईँको सबै चिज जान्छ तपाईँले आँखाले देख्ने कानले सुन्ने नाकले सुक्ने मुखले रस लिने शरीरले छुने होइन यो जीवनले भोग गर्ने यो सबै चिज संसारिक विषयवस्तु जस्तै यो माया मोह के छ नि यो धन सम्पत्ति यो पद यो प्रतिष्ठा होइन यो संसारिक विषयवस्तुहरू हुने यो लौकिक चिजहरू यसमा जबसम्म तपाईँको चाह हुन्छ त्यो भनेको के हो तृष्णा हो त्यसैले संसारिक विषयमा जबसम्म तपाईँको चाह हुन्छ चाहना हुन्छ इच्छा हुन्छ तबसम्म दुःखको कारण दुःखको बिउ हो तपाईँले सुरक्षित पारेर राख्नुभयो जस्तै हो अब हामी चाहिँ धनमा पनि आसक्त भएर जिउनु पर्ने परिवारहरूमा पनि आसक्त भएर जिउनु पर्ने पद प्रतिष्ठाहरूमा पनि आसक्त भएर जिउनु पर्ने रूप रङ्गहरूमा पनि आसक्त भएर जिउनु पर्ने पञ्चकाम गुणहरूमा पनि आसक्त भएर जिउनु पर्ने यो सबै आसक्त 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 जति पनि छ नि त्यो सबैलाई के भनिन्छ तृष्णा है अनि यो तृष्णा भनेको चाहिँ के को कारण चाहिँ दुःखको कारण त्यसैले दुःखको बिउ हो तपाईँले तृष्णा राख्नुभयो भने दुःखको बिउ राख्नुभयो तपाईँलाई दुःख मन पर्दैन भने यो संसारिक विषय वस्तुहरूबाट आसक्त हुन छोड्नुहोस् सुख आइहाल्छ होइन जस्तै तपाईँको यो प्रकाश छरिसकेपछि प्रकाश यहाँ चाहिँ उत्पन्न भयो भने अन्धकारलाई सरापेर ए अन्धकार तिमी हटेर जाऊ भन्नुपर्छ पर्दैन के हुन्छ अन्धकारको हतिहाल्छ त्यतिकै हतिहाल्छ त्यसरी नै तपाईँको तृष्णा भनेको चाहिँ दुःखको बिउलाई निर्मूल गर्ने हो भने त दुःखै निम्रो निर्मूल भइहाल्यो तर हामीले चाहिँ के पालेर राखेका हुन्छौँ तृष्णा है चाह इच्छा आकाङ्क्षाहरू थुप्रै छ नि हाम्रो त्यही भएर दुखाउने हो कस्तो त्यो समृद्धि भनेको त त्यो त हामीले उद्देश्य राख्यो होला आशिका गऱ्यो होला होइन त्यसको चाहिँ लक्ष्य लिएको होला नि त त्यो तृष्णा भनेको त त्यहाँ आसक्त हुने चिजले तपाईँको चाहिँ उन्नति गर्दैन त्यहाँ निस्किनै सक्दैन तृष्णा हुने मान्छेहरू उद्देश्य लिनु पर्यो आशिका गर्नु पर्यो लक्ष्य राख्ने भनेको अर्कै कुरा हो होइन तर तृष्णा भनेकोमा चाहिँ तपाईँको लोभ र राग बासना पनि तृष्णामै पर्छ लोभहरू पनि तृष्णामै पर्छ यसमा दुई किसिमका तृष्णाले विभाजन गर्नु हो भने यो का संसारिक विषय भन्छु वस्तु भनेपछि काम बाँच्न पनि तृष्णामै पर्छ होइन होइन त्यो चाहिँ तपाईँले चाहिँ उन्नति गर्ने प्रगति गर्ने भनेको त लक्ष्य उद्देश्य राख्ने भइहाल्यो त्यो त लक्ष्य उद्देश्य त त्यो तृष्णा भनेको चाहिँ त्यसमै आसक्त हुने त्यो नभइकन हुँदै हुँदैन होइन अरू केही उसलाई ऊ हुँदैन मतलब त्यो तृष्णामा चाहिँ के हुन्छ त भन्दाखेरि अज्ञानता हुन्छ त्यो सही तरिकाले उसले त्यो गर्न सक्दैन तृष्णामा चाहिँ तपाईँले उद्देश्यहरू राख्ने
आशिकाहरु गर्ने भन्ने अर्कै कुरा हो र तपाईको तृष्णा हामीलाई चाहिँ यो तृष्णा भनेको चाहिँ अलिकति सबैले यही कुरा भन्छ ए अब त्यस्तो चाहना त्यो इच्छा भएन भने त कसरी उन्नति होला भन्ने हुन्छ तर हामीले चाहिँ के गर्नु पर्छ त भन्दाखेरि हामीले इच्छा राखे पनि चाहना गरे पनि त्यो हामीले चाहिँ 100% दिएर उसलाई पूरा गर्ने उद्देश्य लक्ष्य राख्ने हो यदि उद्देश्य त्यो पूरा भएन भने पनि निराश चाहिँ नहुने हो के त्यसरी हामीले गर्नुपर्छ अब कोहीको त सबै चाहना पूरा हुँदैन नि अघि भने जस्तो त्यो पनि हामीले त्यो चाहनाको त्यो उद्देश्य राखेको पूरा भएन भने त फेरि दुःख भइहाल्छ त्यो पनि दुःख कारण बन्छ त्यसमा आसक्त भयो भने चाहिँ दुःख हुन्छ अब भएन मैले चाहिँ जति गर्नुपर्ने हो गरेको हो भएन ठिकै छ भन्ने किसिमको चाहिँ त्यो आसक्त भइरहेको थियो त्यसले चाहिँ तपाईँलाई दुःख दियो होइन नभएकन नहुने थियो हुँदै भएन मैले गरेको त्यसमै भयो भने त तपाईँको दिमाग खत्तम भइहाल्छ मान्छेहरूको त्यो दुःख हुने स्वभाव त्यो त्यसबाट सुरु हुन्छ होइन कुनै कुनै चिज हामीले स्वीकार्नुपर्छ हामीले चाहेको कुराहरू पुरा हुँदैन भनेर अघि दुःखमै आयो भनेपछि तपाईँले त्यो हो तृष्णामा बदलियो भने त्यो दुःख आइहाल्छ नि होइन उन्नति गर्नुपर्छ प्रगति गर्नुपर्छ गर्दै जानुहोस् होइन यो उद्देश्य राख्नुहोस् लक्ष्य राख्नुहोस् आशिका गर्नुहोस् बाटोमा हिँड्नुहोस् तर एउटा कुरा के गर्नुहोस् त भन्दाखेरि सबै चिज इच्छा गरेको चिजहरू पुरा नहुन सक्छ त्यसैले त्यो दुःखको कारण हो भनेर जानिसकेपछि जति गर्नुपर्ने गर्दाखेरि पनि पुरा नभएपछि त्यसलाई के गर्नुपर्छ स्वीकार्नु पर्यो है अब त्यसपछि तपाईँको अब तपाईँको तृष्णा भनेको पनि तीन प्रकारको तृष्णाहरू हुन्छ कति प्रकारको तीन प्रकारको अब तीन प्रकारको तृष्णामा के हुन्छ त भन्दाखेरि भव तृष्णा के तृष्णा दोस्रो नम्बरको पहिलो नम्बरको काम तृष्णा है दोस्रो नम्बरको भव तृष्णा तेस्रो नम्बरको विभव तृष्णा भएर तीन किसिमको तृष्णा हुन्छ अब यसमा आउँछ काम तृष्णा भनेको चाहिँ कस्तो तृष्णा त भन्दाखेरि यो संसारिक पञ्चकाम गोडमा आसक्त हुने औ पञ्चकाम गुण भनिसकेपछि सबै चिज पर्छ तपाईँको जस्तै आँखाले हेरेर आसक्त हुने कानले सुनेर आसक्त हुने नाकले सुँघेर आसक्त हुने मुखले खाएर आसक्त हुने र शरीरले छोएर आसक्त हुने आमाले देखेकोमै सुख खोज्ने कानले सुनेकोमै सुख मात्रै खोज्ने सधैँ सुख हुन्छ त हुँदैन नि होइन त्यसरी यो संसारिक पञ्चकाम गुणमा आसक्त हुने यानि कि तृष्णा जगाउने विषयलाई चाहिँ काम तृष्णा भनेर भनिन्छ त्यो धन धनमा पनि तृष्णा जगाएको रूपमा पनि तृष्णा जगाएको होइन पद प्रतिष्ठामा पनि जगाएको यहाँसम्म कि यो संसारिक विषयवस्तु भनेपछि आफ्नै परिवारहरूमा पनि आसक्त भएर बस्ने यो पनि काम तृष्णामै पर्छ कोही कोही मान्छेहरू हुन्छ नि त आफ्नै जानप्रति कस्तो तृष्णा भएर बसेको हुन्छ उपाक्क मर्यो भने अनुपाकै हुन्छ त्यो तृष्णाको कारणले भयो तर त्यसलाई स्वीकार्न सक्यो भने हुँदैन नि फेरि सम्झाएर हुन्छ कि बुझाएर हुन्छ होइन कोही कोही छोराछोरीहरू पनि धेरै आसक्त भएको हुन्छ अनि छोराछोरीहरू बाहिर गयो भने छटपटिन्छ त्यो पानी नभएपछि माछा छटपटिन्छ होइन अब कोही कोही मान्छेहरू पटको लागि बडा तृष्णा राखेको हुन्छ त्यो पट गयो भने ऊ पार बस्यो भन्छ त किन भन्दाखेरि ऊ त्यसमा आसक्त भएर बसेको हुन्छ सबै चिज आफूले भने आउँदैन यो संसार होइन त्यसले चाहना गर्यो त त्यो के हुन्छ काम तृष्णा भयो यो चाहिँ तृष्णाको पहिलो तृष्णा हो यो काम तृष्णा भनेको संसारिक पञ्चकाम गुणमा आसक्त भएर बस्ने यो संसारिक माया मोह हो यो सब भ्रम मात्रै हो यसलाई चाहिँ सत्य ठानेर त्यसमै आसक्त भएर बस्नु चाहिँ काम तृष्णा हो है अनि भव तृष्णा भनेको कस्तो त भन्दाखेरि तपाईँले यो संसारमा जन्मेर तपाईँले चाहिँ धेरै सुखहरू भनेर भोग्छ नि त कतिले खाएर सुख कतिले भोगेर सुख कतिले बासनामै सुख खोज्ला होइन कतिले पटमा सुख खोज्दा अनि जिन्दगीभर त्यो चाहिँ जति भोगे पनि तृप्त नभइसकेपछि अनि मान्छेहरूले के सोच्छ त भन्दाखेरि
لا ما تابا برو بيرة هاي مالي بغني هاي نا كام كريشنا كتير من ما أزاي كتير ترى سوري لك تدعينه بقى هاي نا نديه بس بقول لك كيس وصلت تمنا كي بيري جنب مجنى بيري يستي أنت كام غنى ولا بونا ولا برسا بيري جنب مجنى تسمع غرس بقول لك أتلاع غنزان تا برا باك أروح بيجي زكى بس هاي نا أكتي من جهودا بون برتستا كو تسمع بايرا بني مارسا ما بيري جنب يا بيري يسري آن برسا يورا جنب مادر تسمع هين بيري ولا أروح جنب مجنى يا بني फेरि त्यो पञ्चकाम गुण भौनी कृष्ण जागेको हुन्छ कति मान्छेले त भयो बा भन्नेहरु पनि छन् हैन ब्रो भएपछि मैले जिन्दगीमा भोग्नु पर्ने गर्नु पर्ने सबै गरे भयो बाबु पटाब गए पनि भयो भन्नेहरु पनि होला नि हैन तर भित्र भित्र त तपाईको मनमा त भए त हुन्छ भने जस्तो हुन्छ के तपाईको त्यस्तो हुन्छ तपाईको मुखले बोले पनि त्यसैले भव कृष्ण भनेको फेरि फेरि जन्म लिने किन जन्म लिने त भन्दाखेरि जन्म के को लागि त भन्दाखेरि यो पञ्चकाम गुणहरू भोग्नको लागि तपाईहरुलाई कहिले कहिले लाग्दैन बुढाबुढी भइसकेपछि म अझै एकचोटि युवा भइदिएको भए कति रमाइलो हुन्थ्यो होला भन्ने जस्तो लाग्दैन तपाईँलाई यही जन्ममा त तपाईँको चाहिँ कृष्ण छ अब फेरि यो जन्म त हुँदैन नभएपछि तपाईँले अर्को जन्म चाहिएन धन सम्पत्ति धेरै छ कतिलाई त बहुत इच्छा भनौँ धन सम्पत्ति हुनेहरूलाई हुनसक्छ किन त भन्दाखेरि धन सम्पत्ति धेरै छ खाएर पिएर जे जस्तो गएर पनि सकिँदैन यत्रो धन सम्पत्ति छ म पाक्क मऱ्यो भने के गर्ने यो धन सम्पत्ति होइन फेरि जन्मेर यस्तो धन सम्पत्ति भएर होइन कमाएर यसो सुख उपभोग गर्न पाएको लाग्दैन यो पनि दुःखको कारण हो है तपाईँले चाहिँ फेरि जन्म लिनु भनेकै दुःख भइसकेपछि त्यो जन्ममा फेरि पञ्चकाम गुण हुनु भोग्नु भनेको अझै दुःख भइहाल्यो नि त होइन त्यसैले यो यसलाई चाहिँ फेरि फेरि जन्म लिएर यो संसारमा बरोबर आइरहने जन्म लिइरहने इच्छा चाहनालाई चाहिँ के भनिन्छ भोतृष्णा यो पनि के कारण रहेछ दुःखको कारण तपाईँसँग छ भने त्यो छोड्नुहोस् तपाईँलाई दुःख मन पर्दैन भने त छोड्नु दुवै मन पर्ने मान्छेहरूलाई चाहिँ के भनेर सक्यो त्यसको कुरा होइन अनि त्यसपछि अर्को के छ त भन्दाखेरि विभव तृष्णा भन्ने छ यो चाहिँ अलिकति बुझ्न गाह्रो छ तपाईँहरूलाई विभव तृष्णा भनेको चाहिँ यो मिथ्या दृष्टिले ओटपोट भएको दृष्टि हो यो यसलाई विभव तृष्णा भनेको के हो त भन्दाखेरि कति मान्छेले के भन्छ त भन्दाखेरि यसलाई उच्छेदवाद भन्छ यसलाई है धर्मको भाषामा त उच्छेदवाद भनेको कस्तो त भन्दाखेरि पहिला पनि जन्म थिएन पछि पनि जन्म छैन जन्म भनेको हुँदै हुँदैन त्यसैले मनले चाहेको जे जे छ यही जन्ममा गर्ने हो सबै उसलाई मनले चाहेको जे गर्न पनि जस्तो सुकै स्तरमा गिर्न पनि तयार हुन्छ त्यस्ता मान्छेहरू विभव तृष्णा भने आफ्नो मनलाई सुख पार्नु त हो नि अरूको कुनै वास्तव अर्को जन्म छ भन्ने उसले मान्दा पनि मान्दैन कि जब कि अर्को जन्म भनेको कर्म र कर्मको फल सिद्धान्त अनुसार चाहिँ हाम्रो कर्म रहेसम्म जन्म भइरहन्छ होइन तपाईँको कर्म अनुसार तपाईँको जन्म त हुन जान्छ नि तपाईँले राम्रो कर्म गरेर तपाईँ जानुभयो भने राम्रो ठाउँमा पर्छ नराम्रो कर्म गरे भने नराम्रो ठाउँमा पर्छ यो त कर्म र कर्म फलको यो सिद्धान्त हो नि त यो सूत्र हो नि त तर यो विभव तृष्णाको मान्छेले चाहिँ कस्तो उसले चाहिँ सोच्छ त भन्दाखेरि छैन मान्छेहरू चाहिँ मसानमा लग्यो जलायो जलायो सक्यो खोलामा बगायो सक्यो त फेरि फेरि यो कर्मको भोग गर्नुपर्ने भन्ने छैन यही जन्ममा भोग गर्ने हो भनेर उसले मनले चाहेको सब चिज भोग गर्नको लागि जस्तो सुकै उसले काम गर्न पनि तयार हुन्छन् यस्ता व्यक्तिहरू हुन्छन् पछिको पछि यस्तो भोग्नु पर्ने त्यस्तो भोग गर्नुपर्ने भन्ने छैन यानि कि अर्को जन्म भनेको हुँदै हुँदैन न पहिला जन्म छ न पछि जन्म हुन्छ भन्ने त्यस्तो दृष्टिमा आसक्त हुन जाने त्यस्तो दृष्टि उसले मनमा गर्छ क्या उसलाई कोही कोही मान्छेहरू हुन्छ नि त कतिले त यसलाई नास्तिक पनि भन्छ कतिले कस्तो भगवान्ले त नास्तिक भनेर भन्नु भएन यसलाई उच्छेद भएको भने यो जन्ममा चाहिँ सक्यो भन्ने खाले तपाईँलाई त्यस्तो लाग्छ यो लाग्छ भने तपाईँहरूले चाहिँ दुःखको बिउ रोपेर भएन तपाईँको कर्म अनुसार तपाईँको जन्म हुन्छ यदि तपाईँको जन्म नै मलाई मन पर्दैन जन्मबाट मुक्त भएरै जाने हो भने त सारा संसारिक यो माया मोहहरूबाट तपाईँ मुक्त हुनुपर्छ अनि मात्रै तपाईँको मुक्त भ
भनिन्छ त्यो संसारिक विषय वस्तुमा आसक्त भएसम्म त्यो मान्छे मुक्त नै हुँदैन भने कोही मान्छेले संसारिक विषय वस्तुहरु भोगेर पनि अर्को जन्म छँदै छैन भव भनेको जन्म भनेको जाति भनेको हुँदैन भन्छ हैन त्यो कर्मले हाम्रो जन्म हुन्छ यो चाहिँ कर्म र कर्म फलको सिद्धान्तले हामीले पालन गर्नुपर्ने धारण गर्नुपर्ने त एउटा थरेको मान्छेहरुले अनि मनले त के भन्छ खाएर हिँड भन्छ सुतेर हिँड भन्छ हेरेर बोझ गर मस्ती गर मनले चाहेको त तपाईको यो मन भनेको चाहिँ भगवान बुद्धको शिक्षामा यो मन भनेको र यो खेत छ नि तपाईको जमिन खेत भनेको उस्ता उस्तै हो भनेर चाहिँ त्यो उपमा दिएको छ जस्तै खेतमा यो घाँस भनेको त्यतिकै उभिन्छ तपाईले छर्नु भएको हो र त्यो घाँस तपाईले कहिले घाँस छर्नु भएको छ छैन है तर पनि त्यो घाँस उम्रिन्छ कि उम्रिँदैन उम्रिन्छ तपाईले जति सुकै काटे पनि जति सुकै त्यसलाई कुटे पनि के आगो लगाए पनि त्यो घाँस भनेको चाहिँ त्यतिकै उम्रिन्छ जुन चीज हामीले खानु हुँदैन तर हामीलाई चाहिने अन्न बाली उब्जाउनु पर्यो भने त्यो खेतमा घाँस जस्तो उम्रे त कति जाति हुन्थ्यो नि हैन असारमा धान उम्रेर आए कति जाति हुन्थ्यो यो बेलामा के उम्रिन्छ आलु गहुँ आलु उम्रे आयो कति जिन्दगीभर जो हामीले त्यो चाहिँ बिउ छरिसक्यो त्यो ठाउँमा गहुँको आलुको त्यही पनि उम्रिँदैन त्यसरी नै उम्रेर कति जाति हुन्थ्यो नि त तर घाँस चाहिँ किन उम्रियो भनेको के त्यो भनेको यो जमिनको स्वभाव हो जमिनको स्वभाव त घाँस उम्रिने उसको स्वभाव हुन्छ तर अन्नबाली स्वभाव त उम्रिँदैन त्यो अन्नबाली उमार्नको निमित्त बिउ रोपेर गोडमेल गरेर मलजल हालेर मेहनत गरेर पसिना बगाएपछि मात्र उम्रिन्छ हो त्यसरी नै यो मनमा पनि राम्रा असल धर्मका कुराहरू त्यत्तिकै उम्रिँदैन पापै पाप उम्रिदिएको हुन्छ एकछिन एक्लै बस्नुहोस् न तपाईँ अहिले यहाँ धर्मको कार्यक्रम भएकोले त तपाईँको मनमा अलिकति राम्रै कुराहरू आइरहेको छ एक्लै बसेकोले थाहा हुन्छ मनमा त नान्न तरिका है हुने नहुने है सोध्नु हुने नसोध्नु नहुने यस्ता कुराले मात्रै यो मन त झ्याप्प त्यो जमिनमा घाँस उम्रे जस्तो यो चाहिँ के हो स्वभाव त्यसैले उच्छेदवादी उत्तृष्णा भएको मान्छेहरूको मनमा उसले त धर्मको बिउ त कहिले रोपेन त्यो चाहिँ तपाईँको चाहिँ कर्म र कर्मको उसले सिद्धान्तै मान्दैन भने अब उसको मनमा चाहिँ कस्तो मात्रै उम्रिन्छ अकुशल पाप होइन उसलाई थाहा नहुने मात्रै हो त्यस्तै चिजहरू मात्रै उम्रेर मनमा त सबै छाङ्ग परेको हुन्छ अनि त्यस्तो मनले मन नै मुख्य हो अनि मन अगाडि सरेर मुखले पनि बोल्छ शरीरले पनि गर्छ होइन त्यसपछि त अब मनमा त्यस्तो चाहिँ छाङ होइन घाँसपातमा छ उम्रेर मनमा तपाईँले चाहिँ त्यो मनले भने जस्तो कार्य गर्न थाल्यो भने त्यो मान्छेले पाप गर्न लागि धर्म गर्न ल भन्नुहोस् त पापै गर्छ नि तपाईँको त्यही भएर तपाईँ अहिले तपाईँले यहाँ बसेर यहाँ आज एक दिन बसेर तपाईँ धर्मै लिएर नगए तापनि मनमा उत्पन्न हुने पापलाई त छेक्यो नि अहिले तपाईँले धर्मै लिएर नलिए पनि पापै छेक्यो धर्मै लिएर गयो भने त कति पुग्ने होइन घरमा बसिरहेको भए कसैको झगडा गरिसक्यो होला कसैको के गरिसक्यो होला भन्न सकिँदैन नि यहाँ आएर चाहिँ पक्का भइरहेको छ नि धर्मको कुराहरू सुनिरहेको छ आमाले पनि ऊ भन्नेहरू कल्याण मित्रहरू देख्न पाइरहेको छ होइन मैत्रीपूर्ण खाना खाइरहनु पाइरहेको छ होइन वातावरण कति रमाइलो भइरहेको छ मन पनि हल्का है एकछिन भए पनि दुःखको खाली भए एकछिन बिसाएर चाहिँ भयो नि तपाईँको हुन्छ यस्तै दुःखको भारी विषय जस्तो हो यो धर्ममा आएपछि यस्तो भइरहेको भए यसो शिक्षा ग्रहण गरेर यसरी हुने भयो जिन्दगीभर यही शिक्षा लिइरहेको भए त जिन्दगीभर भाषी भिसाएको जस्तो त हुन्छ होइन क्षणभर हामीले यो शिक्षा लिए क्षणभर भयो भने भारी विषय जस्तो भयो जिन्दगीभर लिएको भयो के हुन्छ त योभर भारी विषयको जस्तो हुन्छ होइन त्यसैले यो मनमा पनि कुशल वृद्धि गर्नको निमित्त मेहनतै गर्नुपर्छ परिश्रमै गर्नुपर्छ तर अकुशल भने जमिनमा घाँस उम्रे जस्तो उम्रिरहने हुनाले यो चाहिँ बहुत विभव तृष्णा भएको मान्छेहरू जो छ उनीहरूले कहिले पनि कुशल गर्न सक्दैन
उसको मनले चाहेको जस्तो गर्छ नि मनमा आएको जस्तो गर्छ मनमा त के आउँछ राम्रो चिज आउँछ अब तपाईँहरू पट्याउनु हुन्न भने तपाईँको मनमा राम्रो आउँछ भने त तपाईँ मान्छे सही हो तर सदा आउँदैन तपाईँ एकचोटि ध्यान बसेर हेर्नु तपाईँ ध्यान बस्नु भएको छैन अब एकछिनपछि हाम्रो ध्यान पनि हुन्छ त्यसपछि थाहा हुन्छ मनमा कुरा खेलेर त मान्छे यहाँ छ संसार घुमेको छ के भएको होला यो म यही बसिरहेको छु यहीँ हुनुपर्छ भन्छ मन चाहिँ उडेर गइरहेको हुन्छ चङ्गा जस्तो के भएको होला हे मनलाई सम्हाल मनलाई यहाँ राख भन्छु हस हस भन्छ मन त कहाँ हो के भएको त्यो उनको स्वभाव भनेको अकुशलमा रमाउने हुन्छ केमा रमाउने त्यसैले विभव तृष्णा भनेको अर्को जन्म भनेको सधैँ छैन भन्ने दृष्टिमा आसक्त हुनेहरूले कहिले धर्म गर्न सक्दैन त्यही भएर त्यो विभव तृष्णा पनि दुःखको दुःखको कारण हो भन्ने कुरा बुझ्नु पर्यो ल यो दुःखको कारण दुःख समुदाय सत्य भनेको यो भयो बुझ्नु भएको छ अलिकति गाह्रो छ तर तपाईँहरूले टाउको हलाउँदाखेरि त मलाई त आनन्द आइरहेछ बुझे जस्तो लागिरहेछ कि होइन बुझे पनि नबुझेन हल्लाएको छ टाउको ठिकै छ भनेर मलाई त आनन्द आइरहेछ होइन बुझे पनि होला अलिकति यसो हेर्दाखेरि त बुजुर्गहरू पनि देख्छु क्या म चाहिँ होइन बालकहरू साधारण बच्चाहरू छैन यस्तो कुराहरू त बुझ्दैन बच्चाहरूले उनीहरू त अलिक खेलहरू गर्नुपर्छ अब हामी तपाईँहरू चाहिँ अलिकति बुजुर्ग जस्तो लागेर अलिकति सुन्दाखेरि मजाले सुनिरहेछ क्या होइन यसो हेर्छु नि म पनि होइन यसो हेर्दाखेरि अनुहार हेरेर थाहा हुन्छ फेरि अनि यसो अनुहार हेर्दाखेरि सबैले बुझे जस्तो लाग्छ कि मैले लाभ भयो नि त र अर्को छ फेरि है बिना सत्य त गयो यो चाहिँ सत्य हो यसलाई चाहिँ तपाईँहरूले स्वीकार्नुपर्छ यो सत्यलाई नस्वीकार्नु भनेको सत्यबाट पाल्नु हो होइन सत्य भनेको सुख हो असत्य भनेको दुःख हो अब सत्यबाट भागेको भनेको त्यो सुखभन्दा भागेको होइन त होइन अब अर्को आयो तेस्रो नम्बरमा दुःख निरोध सत्य भनेको छ दुःख निरोध सत्य भनेको हो के हो त भन्दाखेरि दुःख निवारण गर्ने सत्य भनेको दुःखको कारण छ दुःखको निवारण पनि छ भनेको दुःखको निवारण भनेको दुःखको अन्त्य पनि छ चिन्ता लिनु परेन दुःख छ भनेर हाले आँसु झारेर रोएर त्यो बसिरहनु होइन दुःखको कारणलाई बुझेर त्यसलाई निवारण गर्ने भनेको मतलब निवारण पनि सबै छ दुःख मात्र होइन दुःखको निवारण पनि छ यो सत्य अब दुःखको निवारण भनेको के हो त भन्दाखेरि हामीले जब दुःखको कारणलाई निर्मूल गर्छौँ तब के हुन्छ दुःखको निवारण हुन्छ भनेपछि दुःखको निवारण भनेकै तृष्णा क्षय के क्षय तृष्णा क्षय तृष्णाको क्षय भयो भने चाहिँ तृष्णा भनेको दुःख भयो तृष्णालाई क्षय गर्यो भने दुःख निवारण हुने भयो धर्मको भाषाबाट तृष्णा क्षय भनेको चाहिँ निर्वाण हो के हो निर्वाण भन्छ त्यसले हामीले जस्तो सुकै पुण्यहरू गर्दाखेरि यो पुण्य मेरो निर्वाणको लागि हेतु होस् भनेकै के हो त सम्पूर्ण दुःखहरू निवारण होस् सम्पूर्ण दुःख निवारण गर्नको निमित्त यो पुण्य आधार होस् भरोसा होस् होइन अब तपाईँलाई निर्वाण भनेको के भयो त हो तृष्णाको क्षय के तृष्णाको क्षय काम तृष्णा भव तृष्णा विभव तृष्णा यो सबै तृष्णाको क्षय अवस्थालाई निर्वाण भनेर भनिन्छ वान भनेकै तृष्णा हो नि भनेको क्षय भनेको निवारण भनेको तृष्णालाई निवारण भनेकै निर्वाण हो क्या उपासको उपासक निर्वाण भनेकै दुःख मुक्ति हो भन्ने कुराले बुझ्नु पर्यो है अब निर्वाण भनेको दुई किसिमको छ यो चाहिँ अलिकति तपाईँलाई बुझाइदिहाल है स उपाधिशेष निर्वाण अनुपाधिशेष निर्वाण भनेर दुई किसिमको निर्माणहरू छ है अब तपाईँहरूले चाहिँ यो निर्वाण भनेको अलिकति बुझ्नु चाहिँ गाह्रो छ अहिलेलाई तपाईँ कृष्णा क्षयलाई निर्वाण भनेर बुझ्नु है अब स उपाधिशेष र अनुपाधिशेष निर्वाण भनेको के अलिकति बुझाइदिन्छु स उपाधिशेष निर्वाण भनेको तृष्णाको क्षय तर देह चाहिँ धारण गरिरहेको भनेको मतलब मनमा
लोभ देश मोह तृष्णा मान अभिमान घमण्ड ईर्ष्या उदच कुकुच थिन मित्त यो जति पनि अकुशलहरु छन् क्लेशहरु छन् मैलहरु छन् सबै निर्मूल भइसकेका तर ऊ चाहिँ देह चाहिँ धारण गरिरहेकै छ हैन तर मनमा चाहिँ शुद्ध भइसकेको पवित्र भइसकेको निर्मूल भइसकेको क्लेशहरु भइसकेको व्यक्तिहरु जस्तै तपाईहरुलाई उपमा दिएपछि मात्र बुझ्नुहुन्छ यो चाहिँ जस्तै भगवान बुद्धले चाहिँ 35 वर्षको उमेरमा उहाँले चाहिँ बोधि ज्ञान लाभ गर्नु भए बुद्धत्व ज्ञान प्राप्त गर्नु भए उहाँले निर्वाण प्राप्त गर्नुभयो भनिन्छ नि निर्वाण प्राप्त भयो भनेको यो मनलाई आफूलाई पवित्र बनाइसके शुद्ध बनाइसके क्लेश रहित बनाइसके तैपनि आयु संस्कार अनुसार चाहिँ यो देह चाहिँ धारण गरिरहेको अवस्था भनेको क्लेश निर्वाण भन्छ त्यसलाई है स्वउपाधि शेष निर्वाण भनेको क्लेश निर्वाण भनेर भनिन्छ देह चाहिँ धारण गरिरहेकै छ ऊ जीवितमा नै छ तर उसमा अब क्लेश भनेको बिल्कुलै छैन त्यसलाई स्वउपाधि शेष निर्वाण अब तपाईँहरू पनि यहाँ अहिले त्यसमा सुन्दा सुन्दै कसैले निर्वाण प्राप्त गर्यो भने राग द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या उदच्च कुकुच ठिन मित्त यो सारा अकुशल यो क्लेशहरू निर्मूल पार्नु भयो भने तपाईँ जीवितमान त हुनुहुन्छ तर अघिको मान्छे र अहिलेको मान्छेको फरक भइसक्यो त अघि तपाईँको राग द्वेष मोह मान टिटी सबै भएको मान्छे तर अहिले त्यो क्लेशहरू सबै मुक्त भइसकेको मान्छे तर ऊ जीवित चाहिँ छ शरीर चाहिँ धारणै छ त्यसलाई सौपाति भनिन्छ अर्को निर्वाण के छ अनुपाति शेष निर्वाण भनेको के हो अनुपाति शेष निर्वाण भनेको तपाईँको क्लेशबाट पनि मुक्त भयो यो देह धारणबाट पनि मुक्त भयो उसको चाहिँ के हो आयु संस्कार पनि सक्यो क्लेश पनि सक्यो त्यो चाहिँ के हो अनुपाति शेष निर्वाण भनेर बुझ्नु पर्यो बुझिरहनु भएको छ है यो चाहिँ निर्वाण भनेको चाहिँ दुःख मुक्ति हो भनेको मतलब तृष्णा क्षय निवान होइन निपान भन्छ पाली भाषा अब त हामीले निर्वाण भन्छ निर्वान भनेको वान भनेको तृष्णा निर भनेको निवारण भनेको तृष्णालाई निवारण गरेको अवस्थालाई के भन्छ निर्वाण भनेको त्यसलाई मिलाएर त्यो बुझ्नुहोस् न है निपान भन्छ होइन पाली भाषाबाट चाहिँ नेपाली भाषा उल्टा उल्टा गर्दाखेरि चाहिँ एउटा र आयो त्यहाँ निर्वाण भनेर यो चाहिँ के हो दुःख मुक्ति दुःख निवारण सत्य अरू है अब यहाँ सुन्नु तपाईँको निर्वाण र महापरिनिर्वाणमा के फरक छ त अब त्यो पनि राम्रै कुरा हो अब चाहिँ विशेषत चाहिँ यो श्रावकहरू जति पनि उहाँका अनुयायीहरू यसरी क्लेशबाट मुक्त भएर जानुभयो भने चाहिँ निर्वाण भनिन्छ होइन अग्र श्रावकहरू हुन्छ तपाईँको अग्र श्रावक भनेको 80 अग्र श्रावकहरू हुन्छ होइन उहाँले चाहिँ यो फलाना व्यक्ति जुन विषयमा चाहिँ एतदज्ञ अग्र हुनुहुन्छ नि उहाँलाई चाहिँ परिनिर्वाण भनेर भनिन्छ है अनि महापरिनिर्वाण भनेको छ फेरि महापरिनिर्वाण भनेको चाहिँ बुद्धहरूको निर्वाणलाई महापरिनिर्वाण भनेर भनिन्छ बुझ्नु भएको छ उहाँको तह अनुसार यो शब्द मात्र प्रयोग गरेको भयो सम्यक सम्बुद्धहरू निर्वाण भयो भने चाहिँ महापरिनिर्वाण भयो अनि उहाँका अग्र श्रावकहरू परिनिर्वाण भयो भने चाहिँ निर्वाण भयो भने चाहिँ परिनिर्वाण भयो अब उहाँका अनुयायीहरू हामी जस्तो अब चाहिँ अनन्त भएर गयो भने चाहिँ के हुन्छ निर्वाण प्राप्त गर्यो भन्छ होइन त्यो निर्वाणमा केही फरक त छैन त्यो चाहिँ तह अनुसारको निर्वाण परिनिर्वाण महापरिनिर्वाण भनेर चाहिँ छुट्याएको है यो चाहिँ दुःख मुक्ति भयो अब अर्को छ योबाट अब हामीले के हो बुझ्नु पर्यो त भन्दा यति बुझेर पनि दुःखबाट मुक्त हुने त होइन दुःख मुक्ति पो थाहा पायो त ए यो रोग लागेपछि यो औषधि खाएपछि ठिक हुन्छ भन्ने कुरा चाहिँ थाहा पायो तर उनले थाहा पाए पनि त्यो औषधि सेवन गरेन भने तिमीको हुन्छ
تبعي لك تبعي اوزري ديو لا تبعي لك اوزري بيانا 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 दुखको कारण भ्यू पनि थाहा पाए दुख निवारण दुखबाट मुक्ति पनि थाहा पाए तर त्यो दुख मुक्ति हुने मार्ग थाहा पाएन भने औषधि थाहा भएन नि हैन त्यसैले दुख निरोध कामिनी प्रति सत्यको स्थिर खाते हो म मजुर बेटी बेटी हो ह यहाँ यहाँ राम्रो छ मसमा لا أبي يعطيني باي على. أليك شيء زي هذا، ريس آه، شيء زي هذا. لا نيروت كامبيني بتي بدا بتصا بالي باسا بادا. دكان نيروت كامبيني بني بود. دكان نيروت غرني جوارن غرني مارغا بني بود زي. دكان جوارن غرني. مارغا يعني كي باتو دوكا يروت كامي براتي بدا ستيا بانالا صوتو نمبرو ستيا او يسطي يو مارغا بانالا يوتي اوتا بانالا تبارا عمي سطي لا يوتي اوتا مون فردين دوكا يوتي هاقني باي اسلام يوارن غرني قرني بيو يوتي يوارن غرني بني بيتابا عمي كنسي باتو يرنو برساتا यो बाटो हिँडेपछि हामी दुःखबाट मुक्त हुने रहेछ त भन्ने बित्तिकै यो मार्ग यानि कि बाटोलाई चाहिँ दुःख निरोध मार्ग भनेको चाहिँ मध्यमा प्रतिपदा भन्छ मध्यमा प्रतिपदा भनेको मध्यम मार्ग भनेको के मार्ग बीचको बाटो मध्यम मार्ग त्यही भएर हामी चाहिँ अति मार्गमा पनि हिँड्नु हुन्न शिथिल मार्गमा पनि हिँड्नु हुन्न हामी चाहिँ के मार्गमा हिँड्नु पर्छ मध्यम मार्गमा मध्यम मार्गमा हिँडेपछि दुःखबाट मुक्त भइन्छ अति मार्गमा हिँडेर पनि दुःखबाट मुक्त भइदैन शिथिल मार्गमा हिँडेर पनि दुःखबाट मुक्त भइदैन यो चाहिँ भगवान बुद्धले मार्ग पत्ता लगाउनु भएको कसरी त भन्दाखेरि उहाँले 29 वर्षसम्म जीवनलाई शिथिल मार्गमा हिँडाउनु भएको त्यो शिथिल मार्ग भनेको के हो त भन्दाखेरि यो पञ्चकाम गुण भोगेर पञ्चकाम गुणमा आसक्त भएर जीवन यापन गर्नुलाई चाहिँ शिथिल मार्ग भन्छ बुझ्नुभयो तपाईलाई अब तपाईहरु पञ्चकाम गुणमा आसक्त भएसम्म तपाई दुःखबाट मुक्त हुने मार्गमा हिँड्दै हिँड्दै त अनि कसरी दुःखबाट मुक्त हुन्छ हुन्छ त्यसैले संसारिक काम वासना काम विषय काम भोगमा जबसम्म हामी आसक्त भइरहन्छ तबसम्म हामी दुःखकै मार्गमा हुन्छ दुःख मुक्तिको मार्गमा होइन त्यसैले जति सक्छ चाँडो यो संसारिक विषयवस्तुहरूबाट अनासक्त हुनु नै सुख हो यो चाहिन्छ त्यो चाहिन्छ यो पर्छ त्यो पर्छ भन्नुहुन्छ तपाईँ दुःखबाट कहिले पनि मुक्त हुनुहुन्न यही भएर हेर्नुहोस् न तपाईँको सन्यासी भएर जानेहरू त्यागी भएर जानेहरू संसारिक विषयवस्तुबाट उनीहरू अलग हुन्छ अति अलग हुन्छ नि तपाईँ अझै उनीहरूले अलग गर्नुपर्ने त धेरै छ बाहिरी विषयहरूबाट भए पनि उनीहरू अलग्गु भएन अब तपाईँ भिक्षु भयो भने संसारिक विषयको तपाईँको बाहिरी विषयहरूबाट भए पनि ऊ अलग्गु भएन त्याग्यो अब भित्री विषयवस्तुहरूलाई त्याग्नु बाँकी छ लोभ द्वेष मोह काम क्रोध मान अभिमान घमण्ड ईर्ष्या उद्धच्च कुकुच्च आदि इत्यादिबाट अब त्यो अनासक्त अलग्ग हुनुको निमित्त उसले साधना गर्छ ध्यान गर्छ होइन अनि भावना अभ्यास गर्छ अनि त्योबाट पनि मुक्त भएर जानु त्यसैले यो संसारिक विषयवस्तु बाहिरी होस् भित्री होस् आसक्त भएसम्म दुःखबाट मुक्त हुँदै हुँदैन है अब दुःखबाट मुक्त त हुनुपर्ने नै हो होइन त्यसलाई मध्यम पदा मध्यम मार्ग भगवान बुद्ध
29 वर्षसम्म त संसारको विषयवस्तु नै भोगेर बसेको भन्छ। तपाईँलाई थाहै छ लुम्बिनीमा सुधर महाराजले आफ्नो छोरा सिद्धार्थलाई तपाईँको तिनवटा महलको व्यवस्था गरेको थियो, रम्य सुरम्य र शुभ भन्ने, होइन? जाडो याममा बस्ने, गर्मी याममा बस्ने, वर्षा याममा बस्नको निमित्त त्यस्तै दरबार बनाइदिने। कस्तो सुविधा होला त्यति बेला, अहिलेको हिसाबमा त भन्नाले एसी राखेको जस्तो कि, होइन? पसिना पनि नबग्ने, होइन, चिसो पनि नहुने, घाम त्यो वर्षा हुँदाखेरि पनि केही त्यस्तो असर नहुने त्यस्तो चिजहरू। अनि हरेक दिन जस्तो अहिलेको हिसाबबाट भन्ने हो भने यो चाहिँ नाच गानहरू हुन्छ नि त, यो रसरङ्गो हो नि त, यो रमाइलो गर्ने क्या, केटी मान्छेहरू नचाउने, बाजाहरू बजाउने, खानाहरू खाए लगाए, होइन? त्यति बेला त अहिलेको हिसाबमा त भन्ने हो भने हामी टिभीमा के के फिल्महरू हेर्छौँ, होइन, त्यस्तो क्या रमाइलो उसलाई चाहिँ खुवाइराख्ने नि, त्यति बेला त त्यस्तो थिएन। अनि प्रत्यक्ष रूपमा यस्तै मन सन्च राखेर दरबारमा त्यो नर्तकीहरू हुन्छ नि त, उनीहरू नाच्ने गाउने, यति नाच्ने गाउने बाबा, उसलाई जति उसलाई चाहिँ मन लाग्छ त्यति नाचेर उसलाई रमाइलो पारिराख्ने, मन फुराइराख्ने, त्यस्तो चाहिँ सोधन महाराजले व्यवस्था गरिदिएको थियो। खाने हो कि पिउने हो कि मोज गर्ने हो कि मस्ती गर्ने हो के गर्नुपर्छ कराउनेर चाहिँ त्यस्तो सुगत दिएको। राजकुमार पनि हो फेरि यो जीवन, त्यस्तो जीवनलाई चाहिँ भगवान बुद्धले यसो हेर्दै गरे सिटी जीवन भन्छ, त्यो वीर्य नभएको जीवन भन्छ, जुन दुःखबाट मुक्त हुनको लागि हामी हिँड्नुपर्ने ठाउँमा नहिँडिकन ए यो चाहिँ उल्टो बाटो हिँडेको जस्तो भयो, ठिक जीवनमा त्यसले पनि दुःखबाट मुक्त कहिले हुँदैन। अनि अति मार्गमा लाग्ने, अति मार्ग भनेको पनि कसो त भन्दाखेरि उहाँ 29 वर्षमा महाभिन स्मरण गरेर उहाँले चाहिँ दुष्कर्चर्या गर्नुभयो, तपाईँको चाहिँ इन्डियाको चाहिँ उर्वेल वन भन्ने छ अहिले पनि, उहाँले यति त्यो तीव्र रूपमा उहाँले साधना गर्नुभयो कि त्यति तीव्र रूपमा त्यति कडा, होइन, त्यति अति मार्ग चाहिँ त्यो जमानामा कसैले पनि त्यस्तो गरेको छैन होला। किन त भन्दाखेरि उहाँले पहिला त खाना सेवन गर्नुहुन्थ्यो, त्यो पनि छोड्नु भयो, छोड्दा छोड्दा अन्न पानी पनि छोडिसकेपछि अन्तमा जति त्यति बेला के धारणा थियो भन्दाखेरि यो शरीरलाई जति दुःख दिन सक्यो त्यति सुख पाउँछ भन्ने त्यस्तो धारणा थियो, त्यो पनि मिथ्या दृष्टि हो। यो शरीरलाई दुःख दिएर तपाईँले सुख पाउने होइन, होइन, यो शरीरको दुःखलाई निवारण गरेर सुख पाउने हो, दुःख दिएर सुख पाइँदैन, पाइन्छ पाइने भइदिएको भए त सिद्धार्थ कुमारले त्यहाँ ध्यान बस्दाखेरि तपाईँको छाला र त्यो हाड मात्रै बाँकी थियो, केही पनि बाँकी थिएन। ध्यान बस्दा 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 हो शरीरलाई जति दुःख दिन सक्यो त्यति नै सुख पाइन्छ भन्ने त्यति बेलाको त्यहाँको त्यो ध्यान भावना गर्ने गुरुवेल गर्न साधनामा त्यस्तो थियो। ओहो, उद्धत्व प्राप्त गर्नलाई त सानो छुट्ने त शरीरलाई दुःख दिएर त भएन, ठुलै दुःख दिनु पऱ्यो भनेर श्वाससम्म रोकेको सिद्धार्थ कुमारले, तपाईँको त्यो पिक्चर पनि हेर्नुभयो होला नि त, छाला र हाडबाट गयो, अहिले त फेसबुकहरू मिडियामा धेरै आउँछ नि त। अनि श्वास पनि रोकेपछि के हुन्छ, के हुन्छ, होइन, मर्छ नि तपाईँको, मर्नसम्म सक्छ नि श्वासै रोक्यो। अनि त्यसपछि त भगवान् बुद्धको श्वास रोक्यो, नाकबाट मुखबाट श्वास रोकेपछि कानबाट निस्किएको श्वासै, अनि यो कानबाट एकचोटि मान्छे श्वास निस्किँदाखेरि एकदम बलियो मान्छे, होइन, जसले एकचोटि हान्दाखेरि एउटा हात्तीलाई थाल्न सक्छ त्यस्तो बलवान मान्छेले चाहिँ टाउकोमा हाने जस्तो ढुक्ने त्यो श्वास, श्वास त बाहिर निस्किँदाखेरि त्यस्तो टाउकोमा हाए जस्तो त्यस्तो दुःख हुने, त्यही पनि सहेर बस्यो, त्यही पनि सहँदा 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 त्यस्तो ढोसा गर्छ, के भयो, भगवान् बुद्ध त त्यहाँ बेहोस भयो नि त, बडा सुन्नु भयो, बडा मजा लाग्छ है यस्तो सुन्नु भयो नि त, अहिले त शान्त भएछ ल, कडा एउटा बनाउँछ। अनि भगवान् बुद्ध त्यहाँ लड्नुभयो, लडिसकेपछि त बेहोस हुनु, एक मुठी श्वास मात्रै बाँकी थियो अरे त्यति बेला त, तपाईँको देवताहरू आकाशमा देवताहरू ल सिद्धार्थ कुमार चाहिँ बित्यो, तपाईँको टिकाचार्यहरूले त व्याख्या गरेको छ, ती देवताहरू गएर सुरधर महाराजलाई भन्नुभयो तपाईँको छोरा त बित्यो, सिद्धार्थ कुमार त बित्यो,
उत्तर लाख वर्ष भनेर हेरेको हैन सिद्धार्थ कुमार त बित्यो भनेर सुदर्शन महाराजले आफ्नो छातीमा हात लगाएर के भनेर भन्दाखेरि मेरो छोरोले यति त्याग गरेको सानो त त्याग होइन मेरो सिद्धार्थ कुमारले बुद्धत्व प्राप्त नगरेको उ मर्दै मर्दैन मरेकै होइन भनेर चाहिँ पट्याउने पट्याउने हुन्छ आफ्नो छोरोप्रतिको विश्वास के देउताहरू आएर मरे तिम्रा छोरा भन्दाखेरि पनि अह मेरो छोरा मर्दैन जबसम्म उसले बुद्धत्व प्राप्त गर्दैन तबसम्म मेरो छोरा बित्दैन म यो कुरा पत्याउँदैन त्यसपछि उता जङ्गलमा सिद्धार्थ कुमार चाहिँ बेहोस भएर लडिरह्यो होइन जङ्गलमा चाहिँ त्यो त्यो चाहिँ गाइनेहरू हुन्छ नि त एक तारे सितार बजाएर आएको भन्ने ग्रन्थमा उल्लेख छ केही महिलाहरू त्यो जङ्गलमा चाहिँ त्यो तार बजाएर गाना गाएर आएको रे अनि त्यो गानाको आशय के थियो र त भन्दाखेरि सितारको तारलाई धेरै तन्कायो भने पनि मिठो स्वर आउँदैन त्यसलाई त्यो तारलाई ठुलो पार्यो भने पनि मिठो स्वर आउँदैन सितारको तारलाई मधुर स्वर निकाल्ने हो भने के गर्नुपर्छ ठिक्क मात्र तन्काउनु पर्छ त्यो भनेको के हो मध्यम मार्ग अपनाउनु पर्छ त्यो शब्द चाहिँ त्यो सुन्न मात्र सकेको भगवान बुद्धले चाहिँ त्यही त्यही लड्दै होइन उहाँले विचार गर्नुभयो ओ मैले जतिको यो जीवनलाई तन्काएर होइन अति मार्गमा लगेर जहाँसम्म लाग्छ कसैले पनि यस्तो साधना गरेन होला श्वासै रोकेर बेहोसै भएर एकमती श्वास मात्रै बाँकी रहने गरी त कसैले त्यस्तो गरेन शरीरलाई दुःख दिएर ज्ञान प्राप्त हुने भइदिएको भए त मैले त प्राप्त गर्नुपर्ने हो तर पाएँ अब शिथिल जीवन त 29 वर्षसम्म मौज मस्तीमा त बिताएरै आइसके होइन भगवान् बुद्धले जस्तो संसारिक विषय भोग गरेको त सिद्धार्थ कुमारले जतिको त संसारमा कसले पनि छैन देवलोकमा इन्द्र महाराजको पनि के हुने त भन्दाखेरि लोभ लाग्ने रे सिद्धार्थ कुमारको सुख थियो इन्द्र महाराजको पनि त्यति सुख थियो राजकुमार सिद्धार्थ कुमारको त्यति सुख अनि त्यति बेला त्यो जङ्गलमा घेरा चढाउन आउने गोडालो भन्छ होइन गोडालो भने आयो यसो हेरे त एकजना त तपसी जस्तो होइन यसो हेऱ्यो लडिरहेको रहेछ शरीर हेऱ्यो हाडहरू छाला मात्रै बाँकी छ जिउमा त केही छैन प्राणी भयो कि क्या हो भनेर यसो हेर्न गयो अलिअलि श्वास बाँकी जस्तो देखेर अनि त्यो भेडा चढाउने त्यो गोडालोले त्यो भेडाको दुध छ नि मुखमा हालेर खुवाएको कि दुध दुएर भगवान् बुद्धको मुखमा अलिकति हालिसकेपछि दुधभित्र गएर त्यो प्राण हुन गएको के त्यसरी दुध भनेको पूर्ण आहार भरे अहिले वैज्ञानिकहरूले पत्ता लगाइसक्यो त्यही भएर भिक्षुहरूले 12 बजेपछि दुधै मात्र खानु हुँदैन नि अन्न खाएको जस्तो हुन्छ सिड बेबी दुधै मात्र दुध मात्र हामी पनि आमाको आमा आमासँग होइन हामीले पनि कति महिनासम्म त दुधै खाएर आएको हुन्छ शरीरको लागि पूर्ण आहार भरे दुध भने अनि भगवान्को त्यो दुध खाइसकेपछि अलिकति होस आएपछि ओ मैले चाहिँ शिथिल मार्ग र अति मार्ग अपनाएर मैले चाहिँ बुद्धत्व ज्ञान लाभ हुन सकिनँ अब मैले मध्यम मार्ग बिचको बाटो रोज्नुपर्छ यो शरीरलाई चाहिने मात्रामा अन्न पानी सेवन गर्नु पर्दो रहेछ यो अन्न पानीको शरीरलाई खाँदै नखाने पनि होइन होइन धेरै खाने पनि होइन शरीरलाई चाहिने जति चाहिँ सेवन गर्नु पर्ने रहेछ अनि अन्न पानी भएपछि शरीर पनि बलियो मस्तिष्क मन मस्तिष्क पनि बलियो हुने रहेछ भनेर अनि भगवान् बुद्धले भिक्षाटन गरेर खाइसकेपछि त्यसपछि उहाँले ध्यान बस्नुभएको मध्यम मार्गमा बसेर अनि मध्यम मार्गमा बसिसकेपछि उहाँले यो चतुरार्य सत्य ज्ञानलाई प्राप्त गरेर बोधि ज्ञानलाई प्राप्त गरेर तपाईँको चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि यो हो बोधि ज्ञान लाभ गर्ने डुबमा मुक्त हुने यो सबै चिजको मार्ग भनेको चाहिँ मध्यम मार्ग हो बिचको बाटो हो जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ आर्य भनेको अघि भने नि उत्तम श्रेष्ठ पनि त अष्टाङ्गिक भनेको 8 अङ्गले युक्त भएको मार्ग 8 अङ्गले युक्त 8 उत्तम श्रेष्ठ पनि त अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक
مارغا بھنیر بھنچ یو آریا اشٹانگیکو مارغا ما ہمی ہیرن سکیو بھنی دکھ بات مکت بھنچ تو یو آریا اشٹانگیکو مارغا بھنیر کیا ہوتا بھندا کھیری ایک نمبر ما سمیت درشتی کیا ہو کیا ہو بھنو سب ہو چاہیے سمیت درشتی دوسرا نمبر ما سمیت سنکلپ تیسرا نمبر ما سمیت واچا چوتھو نمبر ما سمیت کرمانت پانچو تین بھائی چار بھائی ہوگا کرمانت سمیت پانچ نمبر ما سمیت آجیوکا چھ نمبر ما سمیت ویایام سات نمبر ما سمیت ستی آٹھ نمبر ما سمیت سمادھی بھنیر یہ آٹھ وٹا انگلے یکت بھائیکو مارگ لائی آریا اشٹانگیک مارگ بھنیر بھنچ یہ مارگ ماتر کسکو مارگ ہو جن مارگ ما ہرے پچھی دکھ بات مکت بھنچ انیہ مارگ بھگوان نے یسو ہر یہ مارگ سکنچ کی تیو مارگ بھنچ سکنچ کی यो आर्य अष्टाङ्गिक मार्ग कोही हिँड्छ भने जताबाट हिँडे पनि तपाईँको यो मार्गमा पुगिसकेपछि तपाईँ दुःखबाट मुक्त अवस्थामा पुग्नुहुन्छ यो चाहिँ निर्वाणको बाटो भन्छ यसलाई तपाईँ निर्वाण पुग्न चाहनुहुन्छ भने यो निर्वाणको भर्याङ हो के यो निर्वाणको खुट्किलो निर्वाणको भर्याङ निर्वाणको बाटो अब तपाईँ के के त्यो दिनुहुन्छ दिनुहोस् यो सबै यो निर्वाणको मार्ग भनेपछि त बाटो पनि भइहाल्यो भर्याङ पनि भइहाल्यो सबै हो अब यहाँनिर सम्यक दृष्टि भनेको चाहिँ के हो त भन्दाखेरि अलिकति यसको चाहिँ धेरै लामो छ एउटा एउटा विषयको एक एक दिन लाग्छ यो सिक्ने हो भने चाहिँ अब यो सम्यक दृष्टि यहाँ सम्यक दृष्टि भनेकै मिथ्या दृष्टिबाट मुक्त हुनेलाई सम्यक दृष्टि भनिन्छ अब मिथ्या दृष्टि भनेको एउटा विषय तपाईँहरूलाई म यो चाहिँ यो उपमा मात्रै दिन्छु होइन मिथ्या दृष्टि रहित भएर हामीले सम्यक दृष्टिलाई उजागर गर्ने अब मिथ्या दृष्टि हटाउनु भनेको यो अग्नि पूजा यो जल पूजा यो बलि पूजा होइन अनि तपाईँको सानो यो कुरा हुन्छ नि तपाईँको चाहिँ यो पानीमा डुबेर यो पापहरू पखाल्ने अग्निहरू जलाएर तपाईँको पुण्यहरू गर्ने पहाड पर्वतहरूमा चाहिँ पुजिएर धर्म लाग्ने अनि बलिहरू दिएर होइन धर्म लाग्ने यो सबै के हो त भन्दाखेरि मिथ्या दृष्टि हो बाटोमा हिँड्दै गर्दाखेरि बिरालोले बाटो काट्यो ल अल्छिन लाग्यो भन्ने त्यस्तो हुन्छ नि त तपाईँहरूलाई पनि त्यो लागिरहेको होला नि त होइन बाटो बिरालोले बाटो काट्यो भने लाज अल्छिन लाग्यो होला अब प्रभाव कति ड्राइभरहरूले त गाडी त घुराउँदैन म आफै परेको छु गाडीमा त घुऱ्यो मलाई कस्तो हतार भइरहेको छ ध्याक ड्राइभरले गाडी रोक्यो के भयो होला भन्दा नै मनमा एकछिन त बसेँ ड्राइभरले त गाडी घुराउनु त नामै लिँदैन ए गुरुजी के भयो त भन्दाखेरि एकछिन पर्खिनुहोस् न है यहाँ के भएको छ के भने के भएको छ भन्दाखेरि बाटोमा बिरालोले बाटो काट्यो अरे अनि के भयो त जाउँ भनेको त अरूले पहिला त्यो गाडी लगोस् अनि हामी के हुन्छ त भन्दाखेरि त्यो बाटो बिरालोले बाटो काटेपछि त्यो बाटोमा गयो भने एक्सिडेन्ट हुन्छ ए त्यसो भए अरूले काटेपछि चाहिँ अरू चाहिँ एक्सिडेन्ट होस् भनेर चाहेको अरू चाहिँ एक्सिडेन्ट भएको हुने आफू चाहिँ नहुने जस्तो कुरा गर्छ अरे त्यसो भने पनि त्यस्तो सोध्नु हुँदैन तपाईँ यो संसारमा जन्मिसकेपछि यो धरतीको तपाईँ पनि प्राणी ऊ पनि प्राणी ऊ पनि उसको पनि धरती हो नि त तपाईँ यो बाटोमा हिँडे जस्तो उसको पनि हिँड्ने अधिकार छ नि त उसको पनि काम पऱ्यो होला यताबाट उता गएर आउँदा त्यो के गर्नु पर्छ हाम्रो यो बुद्ध शिक्षामा त्यस्ता कथाहरू हुन्छ एकजना राजाले एकजना चाहिँ भिखारीलाई तपाईँको चाहिँ बिहान देख्ने बित्तिकै उसलाई चाहिँ अल्छिन लाग्यो भनेर यो भिखारी खाली पात्र लिएर मेरो अगाडि आउँछ मेरो त आज अल्छिन लाग्यो तपाईँहरूले पनि कहिलेकाहीँ खाली गाडी देख्यो भने ल अल्छिन लाग्यो भन्छ नि त त्यस्तो पनि हुन्छ ऊ पानी लिनु परेन कि राति लिन आउने त होइन त्यो राजाले त्यो भिखारीलाई चाहिँ बोलाएर ल तैँले मलाई अल्छिन लगाइस् औ तेरो प्राण जाने भयो ल यसलाई चाहिँ मृत्युदण्ड दे भनेर चाहिँ राजाले हुकुम दिन्छ अनि राजाले चाहिँ त्यसो हुकुम दिँदाखेरि त्यो भिखारीलाई चाहिँ अचम्म लाग्छ बा कस्तो राजा होला
मेरो कामै हैन माग्ने हो म माग्न आएको म जस्तो दुखीलाई त अल्छिन भनेर अब मृत्यु दण्ड दिने अनि उसले फेरि के भयो त भन्दाखेरि महाराज आज बिहान तपाईँले मलाई देखेको मैले तपाईँले देखेको तपाईँले मलाई देखेर त मेरो होइन तपाईँले मलाई देखेर तपाईँले अल्छिन लाग्यो रे तपाईँलाई अकुशल भयो भन्छ मैले त तपाईँले देखेर त मेरो त प्राणै गयो नि त यहाँ अब सबभन्दा अल्छिन त को भयो त यहाँ तपाईँ अल्छिन भयो कि म अल्छिन भयो त मेरो त यहाँ प्राण गइसकेको छ तपाईँलाई के भएको छैन भनेपछि राधाको होस खोज्यो अरे हो त उसले पनि त मलाई पहिल्यै सुरु देख्यो उसको त मलाई देखेर त उसको झ्यानै जाने भयो यहाँ म सबभन्दा अल्छिन त म पो भयो त त्यस्तो धारणा राख्ने त्यो के हो त मिथ्या दृष्टि है त्यो सम्यक दृष्टिहरूको धेरै अर्थ छ यहाँ भनिसाथी छैन यो दृष्टिको सबभन्दा चाहिने नै हाम्रो सम्यक दृष्टि यसलाई सीता भन्ने हो भने मन सीता हुने मान्छे क्या मन सीता भनेको कहाँ सीता त भन्दाखेरि सत्यमा अघि तपाईँको चतुरार्य सत्य छ नि त्यो सत्यमा मन सीता हुनेलाई सम्यक दृष्टि भन्छ तपाईँको त्यो अर्थ चाहिँ धेरै लामो छ होइन अब यहाँ चाहिँ भन्यो भने चाहिँ अर्कै होला तपाईँको चाहिँ हाम्रो चाहिँ पहिला त नेपालमा सती प्रथा पनि थियो नि थिएन तपाईँको ढोक्ने मर्यो भने श्रीमतीहरू सब त्यहाँ चाहिँ तपाईँको चाहिँ दस्खर लागेर त्यहाँ जानु पर्ने हरायो नि त्यो त हत्यो होइन के भन्छ त्यो हतेर त राम्रै भयो नि त होइन अनि चाहिँ तपाईँको चाहिँ यो बलिसली दिने हत्या हिंसाहरू गर्ने यो पनि कसैले चाहिँ यो लाडेको विषयवस्तु मात्र हो तपाईँले हत्या हिंसा गरेर धर्म लाग्ने भन्ने हुँदै हुँदैन तपाईँलाई यो पनि एक किसिमको मिथ्या दृष्टि हो कसैलाई मारेर धर्म हुने भइदिएको भए अनि कसैलाई जीवन दिएर चाहिँ के हुँदो रहेछ पाप लाग्ने रहेछ त लाग्छ होला त जीवन अब भगवान बुद्धको तपाईँको एउटा कथा छ नि तपाईँको त्यो देवदत्त भनेर भगवान बुद्धको एउटा चाहिँ घटना घटेको छ नि त आकाशमा उडिरहेको त्यो त्यसलाई चाहिँ हंस हुन्छ होइन त्यो उड्ने हंस क्या यो सारान हंस हो आकाशबाट उडेर आएको त्यो हंसलाई देवदत्तले त्यो धनुष्माणले हाँडेर त्यसलाई खसाल्यो नि त अनि खसालिसकेपछि भगवान् सिद्धार्थ कुमारले सानो उसको त मैत्री भएको करुणा भएको मान्छे ओहो त्यस्तो मजाले उडेर आएको त्यो दृश्य हेर्दाखेरिको त्यो मैले उसलाई त बाँध्ने लागेपछि त खसेपछि सिद्धार्थ कुमार दौडेर गएर त्यो हाँसको त्यो बाँध छिर्न लाग्यो कि बचाउनुपर्छ बेलैमा उपचार गऱ्यो भने पाच्छ यो भनेर चाहिँ उसले चाहिँ बाँध छिर्नु गर्दाखेरि त्यो देवदत्त आएर भने ए सिद्धार्थ मैले हानेको बाण त्यो हेर मेरो बाण हो त्यो हाँस मलाई दिए मैले खसालेको मेरो हाँस हो भन्छ होइन अनि सिद्धार्थ कुमारले के भन्छ त तिमीले त मार्नलाई हानेको यो अहिले त मरेको छैन म यसलाई बचाउँछु यो मेरो हो म दिन्न भन्छ उसले होइन मैले लिइसकेको हो तिमीले मार्न खोजेको मैले बचाउनु खोजेको म दिन्न भनेपछि उनीहरूको बिचमा झगडा पऱ्यो क्या झगडा परिसकेपछि दरबारसम्म गयो मुद्दा माग्दा अहिलेको हिसाबमा भन्ने हो भने एउटा चाहिँ ओकालटी भयो भनौँ न लास्टमा ओकालट भइसकेपछि के निर्णय भयो त भन्दाखेरि जीवन लिनेलाई भन्दा जीवन दिनेलाई जीवनको अधिकार हुन्छ अरे के भन्नुभएको छ जीवन लिनेलाई भन्दा पनि जीवन दिनेलाई जीवनको अधिकार हुन्छ अब त्यो सिधा त्यो के भन्छ देवदत्तले त ज्यान लिएको हो नि त उसको उद्देश्य त ज्यान लिने हो नि त तर सिद्धार्थ कुमारको चाहिँ के हो प्राण चाहिँ दिने हो नि त त्यसैले जीवनको अधिकार कसलाई हुन्छ त जीवन दिनेलाई मात्रै हुन्छ होइन जुन व्यक्तिले जुन चिज लिन्छ त्यो दिन सक्दैन भने उसलाई लिने अधिकार छैन अरे तपाईँले केही चिज कसैसँग लियो भने दिन सक्ने भएपछि मात्रै दिन पाउँछ मैले कसैसँग पैसा सापट लिएको छैन पनि होइन दिन सक्दैन मात्रै लिने हो त्यो नत्र भने तपाईँलाई दिने अधिकार छैन भनेको अब ज्यानै लिइसकेपछि तपाईँले ज्यान फेरि उसलाई दिन सक्छ भने चाहिँ लिने हो सक्छ लिएको ज्यान फेरि फिर्ता गर्न सक्छ सक्दैन भनेको यो संसारमा समय गइसकेपछि फर्किँदैन पानी बगेपछि फर्किँदैन मृत्यु भइसकेपछि पनि जीवन फर्किँदैन कसैले फर्काउँछु फर्किन्छ भन्छ भने त्यो झुटो कुरा हुँदैन त्यो पुटा हो हुने नहुने कुरा म खोलाइ फर्काउँछु भनेर हुन्छ
त्यो झोकमा भन्यो होला म समयलाई नै फर्काइदिन्छु भन्छ भने त्यो झोकमा भन्यो होला त्यो आफ्नै ठाउँमा होला तर फर्किने यो संसारमा नफर्किने धेरै कुराहरू भगवान्ले देखाउनु बताउनु भएको छ आज विषय नभएर म तपाईँलाई पैसा गयो भने पनि फर्किँदैन तपाईँ आएको छ नि फर्किन्छ त अब तपाईँ ठुलो भइसक्यो म जवान भने भएर पाइन्छ ल म यति म पैसा हाल्छु म यति शक्ति हाल्छु भने पाइन्छ पुनर्जन्म हुने तपाईँ कर्मले कर्म अनुसार फल पाइने भयो त्यो त होइन अहिले पनि पाउँछ नि त्यो कर्म अनुसारको फल होइन त्यही भएर चाहिँ विभिन्न मिथ्या दृष्टिहरू मुक्त भएर सत्यलाई स्वीकार्नेलाई चाहिँ सम्यक दृष्टि भन्छ होइन अनि त्यसपछि अर्को आयो सम्यक सङ्कल्प भनेको सम्यक सङ्कल्प भनेको चाहिँ तपाईँको सत्यमा रहेर सही भएर म चाहिँ यस्तै गर्छु उस्तै गर्छु भनेर तपाईँले चाहिँ अधिष्ठान प्रतिज्ञा भन्छ नि त यो सङ्कल्प पनि चाहिन्छ केही चिज तपाईँले थाहा गर्नुभएको छ भने म यस्तै गर्छु तर यहाँ अगाडि एउटा के छ सम्यक छ त्यो सही हुनुपर्छ सत्य हुनुपर्छ त्यस्तो सङ्कल्प गर्ने झुटो सङ्कल्प गर्यो भने त फेरि खतरनाक हुन्छ फेरि कतिले गर्छन् नि होइन त्यसैले यहाँ चाहिँ सम्यक भनेको सही र सत्य भनेको सम्यक भनेको अब सत्य भनेको के हो चतुरार्य सत्यमा आधारित रहेर सङ्कल्प गर्नुपर्छ है यो दुःख हो भने यो दुःखलाई त म निवारणै गर्छु भनेर नि म मार्ग फल त प्राप्तै गर्छु भनेर चाहिँ अधिष्ठान गर्ने हो है अनि सम्यक वाचा होइन सम्यक वाचा भनेको सम्यक वचन भनेको सम्यक वचन भनेको अघि हाम्रो पञ्चशीलमा आएको जस्तो झुटो कुरा नबोल्ने होइन झुटो असत्य अनि चुगली अनि फजुलका र तपाईँको चाहिँ यो व्यर्थको कुरा र कडा अरूलाई हेपेर अरूलाई चाहिँ खोजेर कुरा गर्ने हुन्छ नि बानी यो सबै वचनहरूबाट मुक्त भएर बोल्ने वचनहरूलाई सम्यक वाचा भन्छ त्यसमा मैत्री हुन्छ त्यसमा करुणा हुन्छ त्यसमा सत्य हुन्छ त्यसमा उपकार हुन्छ त्यस्तो वचन सुभाषित भन्छ सत्य होइन सुभाषित सुमधुर त्यस्तो प्रिय वचनहरूलाई चाहिँ सम्यक वाचा अनि सम्यक कर्मान्त भन्ने पनि छ सम्यक कर्मान्त भनेको चाहिँ यो जीवनबाट शरीर वचन मनबाट आफूलाई पनि सुख हुने अरूलाई पनि सुख हुने आफूलाई पनि दुःख नहुने अरूलाई पनि दुःख नहुने कर्महरू गर्ने वचनले बोल्ने शरीरले केही कामहरू गर्ने मनले केही चिजहरू सोच्ने त्यो वचनले बोल्दाखेरि पनि आफूलाई पनि उपकार हुनु पर्यो अरूलाई पनि उपकार हुनु पर्यो आफूलाई पनि सुख अरूलाई पनि सुख हुनु पर्यो शरीरले केही कामहरू गर्दाखेरि पनि के हुनु पर्यो आफूलाई पनि उपकार अरूलाई पनि उपकार मनले सोच्दाखेरि पनि है हामीले त अरू अरूको कुरा त आफ्नो मात्रै राम्रो सोच्नु खाले मान्छेहरू हुन्छ अरूको पनि राम्रै होस् आफ्नो पनि राम्रै होस् त्यस्तो सोच पनि त्यस्तो हाल्ने त्यस्तो चाहिँ कर्म काय वाद चित्त भन्छ तिनवटा द्वारमा त गर्ने कर्महरू चाहिँ यो चाहिँ उपकारक कर्म यसलाई चाहिँ सम्यक कर्म भनेर भनिन्छ है धेरै लामो भयो भने चाहिँ अर्को धेरै छ यसको एक दिनमा एउटा एउटा मात्र विषय पढाए पनि यो चाहिँ सात दिन लाग्थ्यो सङ्कट मात्रै हो अनि सम्यक व्यायाम भन्ने छ सम्यक अब कर्मान्त गयो है सम्यक आजीविका सम्यक आजीविका भनेको हामीले जीवनयापन गर्दाखेरि जुन हामी व्यवसायहरू गर्छौँ नि त्यो व्यवसायहरू चाहिँ यो व्यवसाय गर्दाखेरि चाहिँ मिथ्या आजीविका हुन्छ भन्ने भगवान्को दोषिचा छ तपाईँहरूलाई चाहिँ यो पठाइदिइहालौँ होइन तपाईँको चाहिँ भगवान् बुद्धको शिक्षा अनुसार चाहिँ के कार्यहरू गरेर चाहिँ हामीले जीविका यापन गर्नु हुँदैन त भन्दाखेरि एउटा तपाईँको चाहिँ यो विषहरू बेच्नुहुन्न है विषहरू के अनि लाभ पदार्थ पनि बेच्नुहुन्न अनि हात हतियार अस्त्र शस्त्र पनि बेच्नुहुन्न अनि यो चाहिँ अब यहाँ चाहिँ यो भन्दै गर्दाखेरि तपाईँहरूलाई अन्यथा लाग्न सक्ला यो चाहिँ तपाईँले चाहिँ यो पशुहरू पनि बेच्नु हुँदैन पशुहरू छ नि हामीले चाहिँ उनीहरूलाई बेच्नुको निम्ति अनि त्यो पशुहरूलाई काटेर मारेर मासु बेच्नु हुँदैन त्यसले जीविका यापन गर्यो भने पनि त्यो मिथ्या आजीविका हुन्छ त्यो अब गाउँघरमा त पशुपालन भनेर कृषिमा विकास गरिरहेको हुन्छ होइन
أو تمايلة ذي كايلة كايلة أنا بوسو بالون كارا كيلة بند تمايلة ذي كتير مايا لاعب ده هونج ولا إيه مارني ولا إيه كارني ولا بيتني بارو بالون ذي كارو ذي تيسو أيو بندا كيري تيستا لايزا أو بستار بستار تيسكو ستة أنا أو كي كاري أو كارني تيسو بندا كارا كيري يعني أنا أقول لك أونا سامسونج لا بوسو بالون ده غير أبا بندا ده هنا تيسو بندا سامسونج هذا بندا كارا أي نت تبغى نسوي بني تبغى له من مال لينك يا أي نت زي أو بادت أبوس فريدة أبو مال فريدة وريزو إيه أوان كتب سيرة ما سما أجيبه بني أو يسوع ريزا أو مال ثابا يا أو يسوع بستاري صور دين مال سما أجيبه بني كاري أو بورسو أو كتير لد تبغى يقول زي سوسر أسرة بيتشن أي نا كتير لد بيزي بيتشن كوي لاو بنا تن أي نا كوزي لد براني ولا كادر مارا ماسو بيتشن يا كون جاكي كياو तपाईँले त्यस्तो परेको भए त अब सेवा प्राणी भन्नु पर्ला अब तर धर्म त सिकाउनु पर्यो होइन त्यसलाई सम्यक आयो यो काम पाँचवटा छ त्यो पाँचवटा चाहिँ कर्महरूबाट अलग भएर जीविका यापन गर्यो भने सम्यक आयो अब अरू जे पनि तपाईँले चाहिँ व्यापार व्यवसायहरू गर्नु पर्यो अब कतिले भन्छ व्यापार व्यवसाय गर्दाखेरि छोटो कुरा बोल्नु पर्ने हुन्छ के गर्ने त भन्छ छोटो कुरा बोलेन भने त हामीले कमाउनै सक्दैन भन्छ अब भगवान्को दुले चाहिँ के गर्नु भएको छ त भन्दाखेरि व्यापार व्यवसाय गर्दाखेरि तपाईँले तपाईँले जुन चिजहरू किन्नु भएको छ त्यसमा आफ्नो मेहनत होइन त्यसमा जोडेर नाफा कमाउनु मिल्छ अरे जस्तै तपाईँले चाहिँ बाल दिनु भएको छ भने त्यो बाल पनि जोड्न पाइयो तपाईँको मेहनत लाग्यो नि तपाईँको समय खर्च गऱ्यो नि तपाईँले त्यो सबै जोडेर चाहिँ त्यसको हो तपाईँले सेरेबिनमा किनेको पैसा सेरेबिनमा गरेर किनेको त्यो चिजलाई 120 पऱ्यो अरे अब ल मलाई 120 चाहियो भनेर भन्दै गर्दाखेरि सेमु माललाई 120 दिँदाखेरि छोटो कुरा बोलेको हुन्छ के हो भन्ने भन्नेहरू पनि छ त्यो हुँदैन किन हुँदैन त भन्दाखेरि त्यसमा तपाईँको मेहनत पनि मिसाएको छ बाल पनि मिसाएको छ सबै मिसाएको छ अब तपाईँको चाहिँ झुम्ला झुम्लामा लग्यो भने एउटा चिनीको एउटा चाहिँ त्यो नुनको कति रुपियाँ हुन्छ त त्यहाँ त्यहाँ पुगेर लानु पर्यो ढुवानी खर्च चाहियो होइन सबै मिसाएर चाहिँ आफ्नो मेहनत परिश्रम शिल्प विद्या हुन्छ क्या त्यो सबै त्यो जोडेर तपाईँले त्यसको मूल्य धारण गरेर तर आसक्त भएर तृष्णामा लागेर सेरेमा जाने अब आफूलाई पर्नै नपर्ने मूल्य राखेर चाहिँ दिनुहुन्न त्यो पनि के हुन्छ विद्याजीविका हुन्छ बुझ्नु भयो है अनि के आयो सम्यक व्यायाम होइन सम्यक व्यायाम भनेको चाहिँ के हो भन्दाखेरि चार त पस्यो त सम्यक व्यायाम भनेको के हो त राम्रोसँग बुझ्नुहोस् है यो सबभन्दा महत्त्वपूर्ण सम्यक व्यायाम भनेको चाहिँ अकुशल कर्मलाई यो यस्तो छ उत्पन्न नभइसकेका भइ नसकेका भनौँ न हाम्रो मनमा होइन उत्पन्न भइ नसकेका अकुशल कर्मलाई उत्पन्न हुन नदिनुको निमित्त उद्योग गर्ने परिश्रम गर्ने मेहनत गर्ने अनि उत्पन्न भइसकेका अकुशल कर्महरूलाई निवारण गर्नुको निमित्त मेहनत गर्ने परिश्रम गर्ने है अनि अर्को के छ त भन्दाखेरि उत्पन्न भइ नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त मेहनत गर्ने परिश्रम गर्ने र उत्पन्न भइसकेका कुशल कर्महरूलाई संरक्षण गर्दै उसलाई वृद्धि गर्दै लानको निमित्त मेहनत गर्ने परिश्रम गर्ने भनेको यो सम्यक व्यायाम भनेको यति चारवटा कुरा बुझ्यो भने सकिन्छ अब के गर्ने एउटा चाहिँ पापलाई हटाउनको निमित्त मेहनत गर्नु पर्यो अर्को चाहिँ पुण्यलाई बढाउनुको निमित्त मेहनत गर्नु पर्यो यति पनि बुझ्यो भने राम्रो हुन्छ अब हाम्रो जीवनमा यो चाहिँ यसमा चाहिँ अल्छी मान्नु भएन यसमा चाहिँ तपाईँले मेहनत गर्दै रहनुपर्छ त्यसलाई चाहिँ सम्यक व्यायाम भनेर भन्छ बुझ्नुभयो अनि अर्को छ सम्यक स्मृति यानि कि सम्यक सति है यो सम्यक सति भनेको चाहिँ तपाईँको चाहिँ हरेक कुरामा हरेक विषयमा होस राख्ने होइन बेहोस भएर नबस्ने जागृत भएर जिउने भनेको तपाईँ बस्दाखेरि होस् तपाईँ उठ्दाखेरि होस् तपाईँ हिँड्दाखेरि होस् तपाईँ उभिरहँदाखेरि होस् चारैवटा इरियापटमा पनि होसपूर्वक जिउने होइन जागृत भएर बस्ने अप्रमाद भनेको बेहोस अप्रमाणी भनेको चाहिँ बेहोस नहुने भयो प्रमाद भयो भने बेहोस है प्रमादवश भयो भन्छ नि त कतिले व्यवसायमा भयो भन्छ नि त होइन त्यसरी सम्यक स्मृति भनेकै
अप्रमादी भएर बस्ने व्यवसी नहुने हरेक क्षण क्षणमा जागृत भएर जिउने होइन तपाईँको चारवटा क्रियापद भनेर उठ्ने बस्ने हेर्ने उभिने यो चारवटा कुराहरूमा पनि तपाईँ होसपूर्वक बोल्दाखेरि पनि होसपूर्वक खाँदाखेरि पनि होसपूर्वक बस्दाखेरि जे सुकै जीवनमा तपाईँ गर्नुहुन्छ त्यो चाहिँ होसपूर्वक गर्नलाई सम्यक स्मृति भनेर भनिन्छ सति भनेको स्मृति हो है र अर्को आयो सम्यक समाधि भनेर भनिन्छ सम्यक समाधि भनेको चाहिँ वास्तवमा हामी चाहिँ ध्यान भावनामा बस्ने भन्ने नै अर्थ हो होइन अब सम्यक समाधिको तपाईँको विभिन्न टहरहरू छ प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान भनेर छ यो सम्यक समाधि भनेको चाहिँ जुन समाधिले तपाईँलाई दुःखबाट मुक्त गराउँछ त्यस्तो समाधिमा बस्ने मान्छेहरू त के समाधिमा बस्दा बस्दा होइन अब त्यो समाधि भनेको चाहिँ दुःखबाट मुक्त भएर जाने समाधि त्यो लाई चाहिँ के भनिन्छ त भन्दाखेरि तपाईँको प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान वितर्क विचार प्रीति सुख र एकाग्रता यो पाँचवटा अङ्गले युक्त भएको ध्यानलाई प्रथम ध्यान भन्छ यो अङ्गले युक्त भएको ध्यान बस्यो भने मात्रै सम्यक समाधि हुन्छ अर्कोमा बसेर हुँदैन मान्छेहरू त के ध्यान बस्छ नि तपाईँ बस्दैन जुन ध्यानमा वितर्क विचार प्रीति सुख र एकाग्रता हुन्छ त्यो प्रथम ध्यान हुन्छ र त्यो प्रथम ध्यान पनि सम्यक समाधिमै पर्छ तृतीय ध्यानमा गइसकेपछि तपाईँको प्रीति सुख र एकाग्रता हुन्छ तृतीय ध्यानमा गयो भने सुख र एकाग्रता मात्र बाँकी हुन्छ र चतुर्थ ध्यानमा गइसकेपछि उपेक्षा र सुख मात्रै हुन्छ यो अङ्गले युक्त भएको समाधिलाई मात्रै सम्यक समाधि भन्छ नत्र भने अर्को अर्को ध्यान बसेर तपाईँको सम्यक समाधि हुँदैन मान्छेहरूले के ध्यान बसेर दुःखबाट मुक्त भइन्छ भन्थान्छन् भने त्यो हुँदैन यो अङ्गले युक्त भएर बसेको ध्यान अब ध्यान बस्दाखेरि तपाईँको वृत्ति उत्पन्न हुनु पर्यो होइन तपाईँको आरम्भप्रति नै वितर्क विचार त्यहाँ उत्पन्न हुनु पर्यो अनि सुखको एकाग्र आफूमा मात्रै केन्द्रित यो पञ्चस्कन्दमा एकाग्रता भनेको यो पञ्चस्कन्दमा एकाग्रता भनेको त्यो अङ्गले युक्त भएको समाधि चाहिँ सम्यक समाधि भयो अरू चाहिँ त्यो सम्यक समाधि होइन अर्को अर्कै ध्यान भयो त्यो अर्को अर्कै समाधि भयो मान्छेहरूले के समाधि लिन्छ भन्छ नि त त्यो समाधि लिएर तपाईँको त्यो दुःखबाट मुक्त हुने अङ्गमा पर्दैन त्यो यहाँ चाहिँ सम्यक समाधि भनेर भनिन्छ ल चार पनि बज्यो हो धेरै भन्यो भने तपाईँले बुझ्दैन यो अहिले चाहिँ यति बुझेपछि धेरै बुझ्यो बुझ्यो किताबकोबाट माडी माडीबाट खोज्यो धेरै कुराहरू यो माडी माडीबाट जान्छ क्या तपाईँको त्यही भएर चाहिँ यो आर्य अष्टाङ्गीको मार्ग भनिन्छ दुःखबाट मुक्त भएर जाने मार्ग यो आठवटा अङ्गलाई तपाईँले जीवनमा धार गरेर तपाईँले जीवन यापन गर्नुभयो भने तपाईँ दुःखबाट मुक्त भएको निर्वाणमा आजैदेखि तपाईँले यात्रा शुभारम्भ गर्नुभयो एक पाइला हिँड्नु हो एक पाइला नजिक दस पाइला हिँड्नु भयो भने दस पाइला नजिक से पाइला हिँड्नु भयो भने से पाइला हजार पाइला भने हजार पूर्ण पाइला हिँड्नु भयो भने पूर्ण निर्वाणमा पुगिन्छ ल एकचोटि साझहरू भनिदिनुहोस् ल अब सम्यक समाधि चाहिन्छ भन्छन् होइन त्यही भएर अब ध्यान बस्ने ध्यान नबसिकन त ज्ञान पाइने पाइँदैन होइन म ध्यान बस्दैन भन्ने मान्छे निर्वाणबाट तारा भएर हो ल अब एक अर्काको जिउमा नछुनुहोस् है ध्यान सुन्नु हुँदैन
لا أبى تاني طبعا أبلة ديان بسنو بعيدا أبلة تثاو نشاط لا ترى ديان نومسي شديد أبلة تاني أبلة دي برامرو سمعشكم بوزا ديان بسنو أغادي طبعا أبلة تاني أنا تيجي ولا تاني أنا باري بسيا ولا هونا طبعا يعني سيدي برا رو بارم على بني بان دوس نيكت شديد أبلة بني بسني بعدي طبعا بارمي لاني هو إيه كذا سمو يوز غرسون، بيو غرسون. كده تبقى بزراسون بني بيو غرسون. تبقى خطا بيدا راهير ما تي راهير. غارون جت جاي. أو يو سادارون تيو كلاسون بني غواه. بوليتيكو سير بوسني هو. هنا. أني. إيش هذا تبعي جاي كلاسون بسي سعيد بسي. يو بوليتيكو سنوس تا. يكتين بني نيه نوس. أنا كشيم من نغر نوس. هذا تبعي لشيوان بورسون. هنا. تبعي يو سرير بسني راهير بني. تبعي يو سامبلا بيدا تبعي. جاي بوليتيكو سير بوسنوس. सके सम्म चाहिँ धेरै एउटा कुराले अरुको माथि नछिर्ने कि त्यसो सकिन्छ कतिले सकिन्छ आफ्नो शरीरको बनावट पनि हुन्छ अनि त्यसपछि तपाईँको यो ढाडलाई चाहिँ सिधा एकदमै सिधा एकदम कसाउने पनि होइन धेरै ठुलो पार्ने पनि होइन त्यो मध्यम मार्ग भन्छ नि त हजुर जस्तो हो त्यसरी चाहिँ ठिक्क सिधा चाहिँ पार्नु पर्यो धेरै सिधा पार्छु भनेर तल मार्नु पऱ्यो तपाईँ तुरुन्तै थकाइ लाग्छ खुकुलो पार्यो भने तपाईँलाई चाहिँ तुरुन्तै अल्छी लाग्छ त्यसलाई ठिक्क पार्नुपर्छ होइन अनि ठिक्क पारिसकेपछि यो जुन चाहिँ यो हाट छ हेर्नुहोस् है तपाईँको यो हाट बायाँ हाट हो नि त यो तपाईँहरूले त्यो बायाँ दायाँ लेख्नुहुन्छ अब चाहिँ बायाँ हाटलाई तपाईँको यो काठमा यसो राख्नु बायाँ हात तल है अनि दायाँ हात यो राखिसकेको दायाँ हात चाहिँ बायाँ हात माथि राख्नु यसरी अनि यो चाहिँ भुँडी औँलालाई छोएको नछोएको जसो राखेको हुन्छ सुरुमा पछि त यो समाधि भयो भने यो के भएर जान्छ यो औँला चाहिँ होइन सकेसम्म त्यो जुनै राखेर तपाईँले चाहिँ राख्नुपर्छ है यहाँ यहाँ चाहिँ हाम्रो त्यसरी चाहिँ त्यसो राखेर हुनुहुन्छ ठ्याक्क है अनि त्यसो राखिसकेपछि तपाईँको चाहिँ अब टाउको लागि पनि के गर्ने सिधा है अब टाउको पनि सिधा भइसकेपछि अब बिस्तारै तपाईँको चाहिँ आँखा चाहिँ आँचेम्म लैसकेपछि अब तपाईँ यो संसारिक विषयवस्तुहरूबाट अलग भएर तपाईँको बाहिरी विषयहरूबाट अलग भएर भित्र चाहिँ भित्र भनेको तपाईँको शरीरलाई हेर्ने अघि भर्खरै भन्टेले भने जस्तो भन्टे भनेको मैले भने जस्तो हो तपाईँहरूले ठ्याक्कै यो आसन मिलिरहेको छ कि छैन आफ्नो शरीरले एकचोटि हेर्नुहोस् त यो आँखा छिन्ले पनि तपाईँले शरीरलाई खेल्नुपर्छ आफ्नो आकार प्रकार भए पनि ठ्याक्कै पलिति कसेर हाडलाई सिधा पारेर टाउको पनि सिधा पारेर बायाँ हात तल दायाँ हात माथि राखेर होइन बसिरहेको तपाईँले ठ्याक्क दृश्य आयो क्या आयो हुनुपर्छ है अब त्यसरी भइसकेपछि शान्त भएर बस्ने है तपाईँको बाहिरको आवाजहरू यस्तो यस्तो आउन सक्छ बाहिरको आवाजहरूलाई वास्ता गर्नुहुन्न गन्धहरूलाई पनि वास्ता गर्नुहुन्न तपाईँको चाहिँ यो आँखाले के अरू अरू आँखा चिन्ने पनि के दृश्यहरू हेर्न सकिन्छ नि तपाईँको चाहिँ यो पाहाडहरू पर्वतहरू खोला नालाहरू घरको साथीहरू आमा बुवाहरू छोराछोरीहरू यस्ता यस्ता चिजहरू तपाईँ देख्न सक्छ त्यस्तो केही चिजलाई तपाईँले चाहिँ उपेक्षित राख्नुपर्छ त्यसलाई वास्तवमा राख्नु हुँदैन तपाईँलाई मात्र तपाईँको चाहिँ यो शरीरमा तपाईँको मन चाहिँ केन्द्रित गर्ने अनि त्यसपछि तपाईँले चाहिँ यो मन भनेको जतिसुकै शरीरमा केन्द्रित गरेर राख्छु भन्दाखेरि पनि मन चाहिँ बाहिर बाहिर गइरहेको हुन्छ है कता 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 त्यसपछि तपाईँले चाहिँ यो मनलाई पनि बाँड्नको निमित्त के गर्नुपर्छ त भन्दाखेरि हाम्रो यो शरीरमा चाहिँ श्वास प्रश्वास भइरहेको हुन्छ कि श्वास प्रश्वास थाहा छ है यो श्वास प्रश्वास भएन भने त हाम्रो प्राण पनि जान्छ त्यसरी यो श्वास प्रश्वास चाहिँ पहिला पनि थियो हामीले चाल पाउन सकेनौँ तर अहिले जुन चाहिँ ध्यान बस्दाखेरि यो श्वास प्रश्वास भित्र गइरहेको हो बाहिर आइरहेको भित्र गइरहेको बाहिर आइरहेको यसलाई पाली भाषाबाट समग्र ध्यान भावनामा
अनुसति दशवटा मध्येमा यो चाहिँ अन्तिम अनुसति भनेर आनापानसति भन्छ। आनापाना भनेको के हो त भन्दाखेरि श्वास भित्र गएको श्वास भित्र आएको, श्वास भित्र गएको श्वास भित्र गएको भन्ने अर्थ हुन्छ है। त्यसैले तपाईँले चाहिँ यो श्वासको श्वासलाई चाहिँ आफैले स्वयं स्वयं तानेर श्वास लिनुहुन्न, तपाईँले श्वासलाई सानो पनि पार्नुहुन्न, लामो पनि तपाईँ आफैले पार्नुहुन्न। तर कसैको चाहिँ कहिले श्वास लामो पनि हुनसक्ला, कहिले छोटो पनि हुनसक्ला। जस्तो भए पनि यो श्वासको स्वादलाई तपाईँले स्वाभाविक बनाउनु पर्छ। हल्का छाँटले एक चाहिँ तपाईँले श्वासको स्वाद स्वाभाविक भयो कि भयो, आफैले चाहिँ तानी तानी श्वास फेरिरहेको छ भने छोड्नुहोस्। यसलाई प्राकृतिक रूपमा जसरी पहिला तपाईँले श्वासको श्वास फेरिरहनुहुन्छ त्यसरी नै यो श्वासको श्वास नदिनुहोस् नदिनुहोस् है। केही त्यसमा चाहिँ प्रतिक्रिया नगर्नुहोस्, केही अवरोध खराब नगर्नुहोस्, केही बल प्रयोग नगर्नुहोस्। जस्तो प्राकृतिक रूपमा श्वास भित्र गइन्छ त्यसरी नै पठाउनु पर्छ, जसरी बाहिर अनि श्वासभित्र गइरहेकोलाई श्वासभित्र गइरहेको छ भनेर चाल पाउने है। श्वास बाहिर आयो भने श्वास बाहिर आइरहेको छ चाल पाउने, श्वासलाई हेर्ने हो है। त्यो त्यसरी हेर्दै गर्दाखेरि कहिलेकाहीँ तातो श्वासभित्र गएको जस्तो पनि हुनसक्छ, त्यसरी तातो भयो भने तातै श्वासभित्र गएको भनेर चाल पाउने। कहिलेकाहीँ चिसो श्वासभित्र गएको जस्तो हुन्छ भने चिसै अनुभवको श्वासभित्र गइरहेको भनेर चाल पाइरहनु पर्छ। कहिलेकाहीँ यो श्वास लामो जस्तो भएको भएर गएको छ भने अहिले चाहिँ श्वास लामो भएर गएको जस्तो भनेर चाल पाउनुपर्छ। श्वास कहिलेकाहीँ छोटो भएको जस्तो हुन्छ, त्यो श्वासको शरीर पनि छोटो श्वासलाई पनि त्यसरी नै तपाईँ चाल पाउनुपर्छ। यसरी श्वासभित्र गएको बाहिर गएको प्रक्रियालाई प्राकृतिक रूपमा निरन्तर अद्भुत रूपमा स्मृति राख्दै बस्नेलाई चाहिँ आना पान सती है। अब तपाईँहरूलाई चाहिँ मैले अलिक थप फेरि जानकारी गराउँ, श्वासभित्र गइरह्यो भने त्यो श्वासको कारणले गर्दाखेरि तपाईँको पेट पनि फुलेको हुन्छ। तपाईँ चाल पाउनु भएको छ, अघिसम्म चाल पाउनु भएन तपाईँको पेट फुलेर आउँछ श्वासभित्र गयो भने, अनि श्वास बाहिर आउँदाखेरि तपाईँको पेट के हुन्छ सुकेर गएको हुन्छ। श्वासभित्र गयो पेट फुलिरहेको छ, श्वास बाहिर गयो पेट सुकिरहेको छ, श्वासभित्र गयो पेट फुलिरहेको छ, श्वास बाहिर गयो पेट सुकिरहेको छ। यो शरीरको हरेक गतिविधिमा हामी अब स्मृति राख्दै जानेलाई चाहिँ तपाईँको विपस्सना भनेर भनिन्छ। अब पेट फुलेको सुकेको जुन प्रक्रिया छ भने त्यसलाई पनि चाल पाउनुहोस्, अहिले पेट फुलिरहेको छ, अहिले पेट सुकिरहेको छ। यो शरीरको मध्यभाग यसलाई हामीले स्मृति राख्दै बस्यो भने त्यो पेट पनि कस्तो भइरहेको हुन्छ, कहिले तम्म परेर फुलेर आएको हुन्छ, कहिले खुल्लो भएर फुलेर आएको हुन्छ, कहिले चाहिँ हल्का पाराले सुकेर गएको हुन्छ, कहिले काहीँ सुलुक्क भएको जस्तो हुन्छ। अब तपाईँको आफ्नो मनलाई पेटमा राखेर त्यो पेट श्वास प्रश्वासभित्र गएको बेलामा पेट फुल्ने प्रक्रिया, श्वास बाहिर जाने बेलामा पेट सुक्ने प्रक्रियालाई पनि हेर्दै जानुहोस् है। बिस्तारै जानुहोस्, मनमा केही नगिने बाहिरका विषयहरू छोड्नुहोस्, हल्का छाँटले चाल पाउनुहोस्। त्यो बेलामा मन बाहिर गइरहेको हुन्छ, आफूले मन चाहिँ पेटमा राख्छु श्वासमा राख्छु भन्दा पनि मन चाहिँ बाहिर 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 गइरहेको हुन्छ। अनि जब तपाईँले बाहिर गएको त्यो मनलाई चाल पाउनुहुन्छ तब तपाईँले के गर्नुपर्छ, मन त बाहिर गइरहेको छ भनेर चाल पाउने बित्तिकै त्यो मन भित्र आइहाल्छ,
चाल मात्र पाउनु पर्छ स्मृति शब्द के पनि तपाईँ टिकेर बस्न सक्दैन किन सबै अनित्य चित भएको कारणले तपाईँलाई स्मृतिले बाहिर गएको मनलाई चाल पाउने बित्तिकै त्यो मन अब भित्र आउँछ मनमा कुरा खेल्यो विचार आयो चिन्तना आयो सबै चिजहरू जे मनमा भइरहेको छ त्यो पनि चाल पाउनुपर्छ कहिलेकाहीँ त रिस पनि उठ्ने मान्छेहरू सम्झेको हुन्छ कहिलेकाहीँ चाहिँ लोभ लाग्ने मान्छेहरू पनि सम्झेको होला कहिले इष्टमित्र ज्ञाति बन्दो त्यस्तो सम्झिन्छ कहिले मनमा चाहिँ विभिन्न योजनाहरू आउँछ कहिले मनमा पहिलाका कुराहरू सम्झना आउँछ प्राय गरी मनमा कि पहिलाको कुराहरू सम्झना आउँछ कि पछिको कुराहरू सम्झना आउँछ ध्यान भावना भनेको वर्तमानमा बस्ने अभ्यास हो त्यसैले अतीतका कुराहरू याद आए पनि अहिले मनमा याद आएको कुरा जे छ याद आयो सम्झना आयो कल्पना आयो विचार आयो भनेर चाल भइरहनु पर्छ है मनका गतिविधिहरूलाई पनि चाल पाउने त्यो चिज चाल पाइसकेपछि फेरि मन चाहिँ तपाईँको शरीरमा केन्द्रित गर्ने शरीरमा केन्द्रित गर्ने बित्तिकै जुन चिज तपाईँले आरमन दिनुहुन्छ कहिले तपाईँको श्वासमा कहिले तपाईँको पेटमा कुनै कुनै बेलामा योगीहरूले त त्यो शरीरको हातमा खुट्टामा केही केही चिजहरू भइरहेको हुन्छ दुखेर आएको कटकट्याएको झमझम भएको हँसिएर आएको टम्म परेर आएको बिस्तारै हुनसक्छ खुट्टामा तपाईँको हातमा तपाईँको ढाडमा तपाईँको टाउकोमा केही केही चिजहरू भएर आएको छ तपाईँलाई अनुभव भएर आउनसक्छ यसरी केही चिजहरू तपाईँको अनुभव भएर आएको छ भने बाहिर गएको मनलाई चाल पाइसकेपछि भित्र आएको त्यो मनले शरीरमा भएका गतिविधिहरूलाई पनि चाल पाउनुपर्छ विशेषत तपाईँको यो शरीरमा दुखाइहरू नै बढी मात्रामा उत्पन्न हुन्छ वेदना भन्छ धर्मको भाषामा जसै तपाईँको खुट्टा दुखिरहेको छ भने खुट्टा दुखिरहेको ठाउँमै मन राखेर दुखिरहेको छ दुखिरहेको छ दुखिरहेको छ दुखाइलाई चाहिँ चाल पाउने जब जब तपाईँले त्यो दुखाइलाई चाल पाउनुहुन्छ छमसँगै त्यो दुखाइ बढेको जस्तो पनि भान हुन सक्छ त्यही पनि तपाईँले खुट्टा चलाइदिनुहुन्न हात चलाइदिनुहुन्न ढाड चलाइदिनुहुन्न दुख्यो भनेर तपाईँले कुनै पनि त्यो शरीरका अङ्ग प्रत्यङ्गहरू चलाइदिनुहुन्न के गर्नु त भन्दाखेरि दुखाइलाई स्मृति राख्दै धैर्य राख्दै निरन्तर सहेर चाल पाइरहनुपर्छ दुखाइ यो वेदना के भइरहेको छ कसरी दुखिरहेको छ होइन त्यो चिजलाई चाहिँ तपाईँ होस राख्दै चाल पाउँदै स्मृति राख्दै त एक न एक दिन त्यो दुखाइलाई हामीले चाल पाउँदै निरन्तरता दिन सकियो भने धैर्य गर्दै चाल पाउँदै निरन्तरता दिन सकियो भने त्यो दुखाइ पनि बिस्तारै तपाईँको हटेर गएको तपाईँले देख्न सक्नुहुन्छ अनि एक ठाउँमा दुखाइ हटेर गयो फेरि अर्को ठाउँमा फेरि दुखाइहरू सुरु हुन सक्छ एक ठाउँमा हटेर गइसकेको दुखाइबाट अब अर्को ठाउँमा आयो भने अर्को ठाउँमा जहाँ दुखेको छ त्यहाँ तपाईँले स्मृति राख्नुपर्छ होस राख्नुपर्छ दुखेको कसरी दुखेको छ त्यो दुखाइलाई चाहिँ तपाईँले होस राख्दै चाल पाउँदै निरन्तर चाल पाउनुपर्छ धैर्य राख्नुपर्छ स्मृति राख्नुपर्छ सहाय सहनुपर्छ जसले धैर्य गर्न सक्छ सहनशीलता धैर्यता र निरन्तरता भन्छ त्यसलाई चाहिने यो तिन प्रकारका गुणहरू निरन्तर स्मृति राख्दै चाल पाउँदै जानुपर्छ सहनशीलता सहेर बस्नुपर्छ ए दुख्यो भन्नै बित्तिकै तपाईँको शरीरलाई चलाइरहनु हुन्छ अनि धैर्यता धैर्यता भनेको समयलाई कोर्न सक्नु नै भएन भने तपाईँले समय अगाडि नै हामीले फललाई खसालेको जस्तो पाक्नै बाँकी थियो फललाई खसालेपछि
يسألني تيان بستاكي تبعينكو
ध्यानलाई बाधा पुर्याउन आउने तपाईको ज्ञानलाई पर्दा राख्ने त्यो पञ्च निवारण भन्छ विघ्न बाधा गर्न आउने धर्म हो त्यो पञ्च निवारण धर्म भनिन्छ यस्ता कुराहरू आयो भने पनि तपाईले छाल पाउँदै जानुभयो भने त्यो आउँछ सुरु सुरुमा सबैले आउँछ कहिलेकाहीँ बिचमा पनि आउँछ आए पनि यसलाई होस राख्नुपर्छ यसरी होस राख्दै जानुलाई चाहिँ मान्नुपर्छ न त्यसैले ध्यान बस्दाखेरि मन बाहिर जाने यो पनि स्वभाव हो शरीरमा दुखाइ आउने यो पनि स्वभाव हो मनमा विभिन्न यस्ता चाहिँ नराम्रा आउँछ सम्झना आउने यो पनि स्वभावै हो यस्ता स्वभावहरू आउँछन् तर त्यसलाई चाल पाउँदै त्यो बिलाएर गएको चिजलाई हेर्दै होस राख्दै बस्न सकियो भने ओहो शरीरमा जे जे उत्पन्न भए त्यसलाई हेर्दाखेरि त कुनै पनि चिज स्थिर नित्य शाश्वत भनेको छैन सबै उत्पन्न भएर गए मैले स्मृति राख्दै होस राख्दै बस्दाखेरि त ढिलो चाँडो मात्रै हो सबै अनित्य भएर गए शरीरमा उत्पन्न हुने सबै त नित्य छैन रहेछ अनित्य रहेछ मनमा पनि धेरै कुराहरू उत्पन्न भए मैले होस राखे होस राख्दाखेरि सबै नित्य शाश्वत स्थिर भएर रहेन सबै अनित्य भएर गए बिलाएर गए मनका कुराहरू पनि मनका विषयहरू पनि कुनै पनि चिज सदा सर्वदाको लागि रहिरहने भन्ने छैन रहेछ होस राख्दै बस्यो भने त्यो देखिने रहेछ यो त अनित्य रहेछ शरीरमा हेरे शरीरमा पनि अनित्य मनमा हेरे मनमा पनि अनित्य है त्यसपछि तपाईँको शरीर भनेको रूप हो मन भनेको नाम हो नाम पनि अनित्य रहेछ रूप पनि अनित्य रहेछ यसरी निरन्तर हेर्दै जाँदाखेरि अनित्य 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 मात्रै तपाईँ देख्नुहुन्छ यसलाई अनित्यानुपस्सना भनिन्छ अनित्यलाई देखेको अनित्यलाई जानेको भनिन्छ अनि त्यसपछि बिस्तारै तपाईँको दुःख वेदनाहरू आउँछन् त्यो दुःखहरू आफूले भने जस्तो छैन दुःख भने तपाईँले चाहिँ उत्पन्न गराएको पनि होइन तपाईँले चाहिँ उत्पन्न गरेको चिजहरू नहोस् भनेर पनि भन्न सक्नुहुन्न होइन यसरी चाहिँ उत्पन्न भएका विषयहरूलाई चाल पाउँदाखेरि चाहिँ दुःख वेदनाहरू भए पनि सुख वेदनाहरू भए पनि अनित्य भएर मात्रै गइरहेको देखिन्छ दुःख वेदनालाई हामीले निवारण गरौँ भन्दाखेरि पनि जस्तो निवारण हुँदैन सुखलाई राखिरहौँ भन्दाखेरि त्यो सुख पनि रहिरहँदैन पनि अनित्य भयो यसरी अनित्य स्वभाव भनेकै दुःख रहेछ अनित्यताको कारणले दुःख आउने रहेछ अनित्य भनेको चाहिँ सुख हुनै सक्दैन दुःखै रहेछ भनेर दुःखलाई बुझेर आउँछ त्यसलाई दुःखानु बस्छन् त्यसपछि तपाईँको अनित्य र दुःखलाई हेर्दै बस्दै गर्दाखेरि जति पनि उत्पन्न भएर आए कारण कार्य धर्म मात्रै हुन् म मेरो भन्ने भाव छैन मैले उत्पन्न गरेको पनि होइन मैले विनाश गरेको पनि स्वभाव त यो कारण कार्य धर्म यो कारणले यो कार्य भयो यो कार्य हुनको लागि यो कारण बन्यो यसरी निरन्तर रूपमा कारण कार्य धर्महरूसँग यो शरीरमा हरेक चिजहरू उत्पन्न हुने रहेछ विनाश हुने रहेछ मेरो बसमा कुनै पनि चिज छैन त्यसैले म भन्ने पनि छैन मेरो भन्ने पनि छैन म भइदिएको भए मैले भने जस्तो हुनुपर्ने मेरो भइदिएको भए पनि मैले भने जस्तो हुनुपर्ने तर शरीरमा मनमा मैले भने जस्तो केही पनि छैन यो त स्वाभाविक रूपमा निरन्तर कारण कार्य धर्म अनुसार उत्पत्ति विनाश भइरहेको छ उदय व्यय भइरहेको छ होइन मात्र उदय व्यय भइरहेको छ दुःख भइरहेको छ म मेरो भन्ने कहाँ छ र कसलाई म भन्ने केलाई म मेरो भन्ने क्षणभर रहिकन
निरन्तर उत्पत्ति विनाश भइरहने यो स्वभावलाई न म भन्न मिल्यो न मेरो भन्न मिल्यो यो त अनात्मा हो भनेर तपाईँले देख्नुहुन्छ जान्नुहुन्छ त्यसलाई अनात्मा उपासना भनेर भन्छ। यसरी अनित्यानुपासना दुःखानुपासना र अनात्मानुपासना यो तीन प्रकारका उपासनाहरू तपाईँले निरन्तर अभ्यास गर्दै जानुभयो भने विपस्सना ज्ञान वृद्धि भएर आउँछ। अघिसम्म म मेरो भनिरहेको यो शरीर पनि अब म मेरो भन्ने हुँदै मात्र के रहेछ त नाम र रूप। नाम भनेको मन वा चित्त, रूप भनेको शरीर वा काय यानी देह। यही दुईटा मात्रै छ, न मेरो छ न म छु, निरन्तर उत्पत्ति विनाश मात्रै छ, नाम रूप मात्रै छ भनेर तपाईँ आफै अनुभव गर्दै जानुहुन्छ। अब यसको लागि त अलिक टाइम त लाग्ला, तर शरीरमा भएका जति पनि विषयवस्तुहरूलाई स्मृति राख्दै हेर्दै जानुभयो भने यो चिजहरू तपाईँले पाउनु हुने नै छ। नाम रूप भने कस्तो छ त भन्दाखेरि नित्य छ त छैन, उत्पत्ति विनाश उत्पत्ति दिएको छ। त्यो देख्नुको निमित्त त तपाईँले होसपूर्वक स्मृतिपूर्वक यो शरीरमा हेर्नुपर्छ। अहिले यो शरीरमा कस्तो अनुभव भइरहेको छ, चाल पाउने खुब कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ। बाहिर तपाईँले कुनै शब्द स्वर ध्वनिहरू आवाजहरू सुनियो भने पनि वास्ता गर्नु हुँदैन, आफ्नो कार्य होइन त्यो, आफ्नो कार्य त्यो शरीरभित्र। त्यसैले कुनै आवाज सुनिहालेको खण्डमा पनि आवाज सुन्दैछु सुन्दैछु भनेर तपाईँले चाल पाइदिनुपर्छ। त्यो आवाज पछि वास्तै नभएर गइसकेपछि त्यो आवाज सुने खालि असर हुँदैन। कहिले काहीँ गन्ध आउँछ, गन्ध पनि ए यस्तो बासना आयो, मिठो बासना आयो भने राग चित्त उत्पन्न हुन्छ, नमिठो बासना आयो भने द्वेष चित्त उत्पन्न हुन्छ, होइन? अनि त्यसरी चाहिँ मिठो नमिठो गरेर बस्नुहुन्न, मिठोलाई पनि नमिठोलाई पनि तटस्थ मनिष्ठ समभावमा हेर्नुपर्छ। शरीरमा पनि कहिले दुःख वेदना आउँछ, दुखेको वेदनाहरू आउँछ, कसै कहिले काहीँ त आनन्द सुख भएको वेदना पनि आउँछ, तर सुखमा पनि दुःखमा पनि आसक्त हुनु हुँदैन, घृणा गर्नु हुँदैन। सुखमा आसक्त भयो भने त्यहाँ पनि तृष्णा जाग्छ, त्यसलाई राग पनि भनिन्छ। दुःख वेदनामा घृणा गर्न थाल्यो भने त्यहाँ द्वेष उत्पन्न हुन्छ, अनि ध्यान भावना भनेको त राग द्वेष हटाउनु पर्ने। हामीले ध्यान भावना गर्दा झन् राग र द्वेषहरू उत्पन्न गरायो भने त ध्यान बसेको पनि अर्थै भएन। त्यसैले तटस्थ मध्यस्थ समभावमा बसेर सुख दुःख होइन लाई चाहिँ चाल पाउनुपर्छ। राम्रो नराम्रो आउँछ, मनपर्ने मन नपर्ने आउँछ, होइन? यस्ता कुराहरू बिचमा मध्यम मार्ग भनेको सुख आयो भने त्यस्तै, दुःख आयो भने त्यस्तै, राम्रो आयो भने त्यस्तै, नराम्रो मनमा त्यस्तै, कुशल अकुशल होइन, जस्तो सुकै सोच विचार र शरीरमा दुखाइहरू आए पनि मात्र चाल पाइरहने, होस राखिरहने, स्मृति राखिरहने। यसो होस राख्यो, स्मृति राख्यो भने ती चिजहरू बिलाएर जान्छ। अत्र भने तपाईँले चाल पाइदिनु भएन भने त्यो दुखाइले पनि जरालिन्छ, त्यो विचारहरूले पनि जरालिन्छ, त्यो कल्पनाहरूले पनि विचार जरालिन्छ, सबैले जरालिसकेपछि विपस्सना भावनामा त झन् शुद्ध हुनुपर्नेमा अशुद्ध हुँदै छाङ्गिन्छ। त्यो निरन्तर होस राख्दै जानुभयो भने सबै चिजहरू त नित्य दुःख अनात्मा, नित्य दुःख अनात्मा मात्रै तपाईँले अब देख्न थाल्नुहुन्छ। भावना गर्दै गयो भने यो विषयहरू चाहिँ उत्पन्न भएर आउँछ। त्यसैले यो शरीरमा अब सबैले भर्खरै भने जस्तो शरीरलाई सिधा पार्नुहोस्। कसैको टाढो उप्रो पर्वमा गइसकेको छ भने अलिकति टाढमै मन राखेर बिस्तारै सिधा पार्नुहोस्। हातहरू अघि जस्तो छ कि छैन, टाउको अघि जस्तो छ,
खुट्टा तपाईले बलले कसरी मिलाउन सक्नुहुन्छ त्यसपछि तपाईको यो शरीरमा अहिले के भइरहेको छ पुगिरहेको छ कि अब आनन्द आइरहेको छ कि के भइरहेको छ त्यसमा मध्यस्थ तटस्थ समभावले स्मृति राख्दै हेर्दै जानुभयो भने सत्य तथ्य र यथार्थ र परमार्थ हुन्छ त्यो चिजहरू बिस्तारै उदय हुँदै आउँछ तपाईँले मानौ आफ्नै आँखाले देखेको जस्तो छर्मङ्ग देखिनेछ तपाईँको मनले पनि साक्षात् तपाईँले स्वयं अनुभव गर्न सक्नुहुनेछ त्यसैले शान्त भएर संसारिक विषयवस्तुबाट अलग भएर एकछिन शान्त भएर ध्यान बस्नु होला
sadhu, sadhu, sadhu.16
December 2023. شام شام
كنك بعد سانتا جوشي سانتا جوشي كريشنا مايا راج بنداري كريشنا مايا راج بنداري فول كماري سريشتا كريشنا مايا سريشتا كريشنا مايا سريشتا هاري بسات دهال هاري بسات دهال كريشنا كمار سريشتا هاري بسات سيل سيستا سيل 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 بغوان داس سريستا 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 بغوان داس جيون تاكوبي جيون تاكوبي جيون تاكوبي جيون تاكوبي جيون إندرا برنام مونا سريشتا كلياني نيوار كريشنا لاتشمي سريشتا كلياني كريشنا كريشنا كوماري كوسودو رام بادر آزادو رام بادر سرم كمار بنا سرم كمار
देशमा सुनाउने भनेर चाहिँ ठुलो कार्यक्रम गर्न आयोजना गरेछ।
रत्यो कार्यक्रम आयोजना गर्दाखेरि भगवान बुद्धलाई निको दिएको रहेछ र भगवान बुद्धले भन्नुहोस् हुन्छ अहिले त हामीसँग चाहिँ 70 जना छ मान्छे अनि त्यो 70 जना मान्छेलाई चाहिँ भगवान बुद्धको उपदेश सुनाउनु पाएको भए कति राम्रो हुन्थ्यो भनेर चाहिँ भगवान बुद्धको चाहिँ बिन्ती गरेपछि अनि भगवान बुद्धले भन्नुभयो छ हुन्छ म आउँछु तर आज अहिले 1 हप्तापछि आउँछु भनेर भन्नुहुन्छ र 1 हप्तापछि त आज चाहिँ के छ भने 60 जना तान्किरहेछ र फेरि त्यो मान्छे चाहिँ गाउँको मान्छे एकदम हतारिएर ल 70 जना जम्मा पारेको 60 जना मात्रै मान्छ भनेर फेरि चाहिँ भगवान बुद्ध कहाँ हतारिँदै गएर हे भगवान् छिटो आउनुहोस् न यहाँ चाहिँ यो 60 जना भइसक्यो 10 जना घटिसक्यो भनेर हुन्छ म आउँछु तर म 1 हप्तापछि आउँछु भन्नुहुन्छ अर्को हप्ता जाँदा चाहिँ यसरी फेरि 25 मा पुगेछ र लास्टमा चाहिँ 7 जना मात्रै बाँकी रहेछ र त्यतिखेर भगवान बुद्धले हाँस्दै भन्नुहुन्छ हुन्छ अब म आउँछु किनभने जसलाई छुरेको छ त्यसलाई मात्र चाहिँ यो भगवान बुद्धको देशनाहरू उपदेशहरू सुन्न चाहिँ मौका मिल्दो रहेछ हामीले 2 वर्ष अगाडिदेखि चाहिरहेको हो यो आजको कार्यक्रमलाई र आज हामीले चाहिँ विगतको कार्यक्रमहरूलाई अन्दाज गरेर गर्दाखेरि हामीले 40-60 जना होला कि भनेर चाहिँ अन्दाज गरेका थियौँ तर गोर्खामा चाहिँ यति चाहिँ पुण्यवान व्यक्तित्वहरू रहेछ तपाईँ सबैलाई बधाई छ त्यस कारण यो 70 वटा 10% बढाएर ल्याएको 70 नै पुगेन मैले तपाईँ यति चाहिँ भगवान बुद्धको चाहिँ यो अवसर पाउनुभयो तपाईँलाई बधाई छ ताली बधाई दिउँ उहाँहरूलाई र जसको छुटेको छ र जो जसको नाम चाहिँ करप्सन गर्नुपर्छ मेरोदेखि पनि त्यो जम्मै हामी मजाले राम्रो चाहिँ करप्सन गर्छौँ र हामीसँग रजिस्टरमा सबैको नाम छ जम्मै नाम छ रजिस्टरमा जम्मै छ त्यसले गर्दाखेरि यहाँ सबैलाई म बधाई दिन चाहन्छु यो एउटा पुण्यवान कार्यक्रममा यहाँहरूले भाग लिन पाउनुभयो बुद्ध शासनमा यहाँहरूलाई यस्तो एउटा खालको अवसर मिल्यो र यो अवसरको महत्त्व यहाँ र आफूले आफैले त बुझ्नुहुनेछ कि यसको भ्याल्यु कति रहेछ तपाईँले र यसरी यो कार्यक्रमलाई सफल पार्नुको लागि पाल्नुहुने काठमाडौँदेखि दुःख गरेर पाल्नुहुने हाम्रो विमल भन्तेज्यूलाई पनि म हार्दिक बधाई दिन धन्यवाद दिन चाहन्छु नमन गर्न चाहन्छु त्यसै गरी यो कार्यक्रमलाई म त यहाँ केरलदेखि अहिले तपाईँ सबैको प्रतिनिधित्व भएर हाम्रो स्थानीय यो समिति पनि प्रतिनिधित्व भएर अनि कालिम्चेबाट यो के अरे हाम्रो बनारसी सहयोगी हातहरू अनि लालीगुराँस क्लबको चाहिँ प्रतिनिधित्व भएर हाम्रो भन्तेज्यूलाई बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई बधाई दिन चाहन्छु र यो कार्यक्रमलाई सफल गर्ने हाम्रो वाइबिएमए युवक बौद्ध मण्डल नेपाल ललितपुरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र एउटा अर्को खुसीको कुरा छ हाम्रो यो वाइबिएमएसँगको कार्यक्रम सहकार्य अब सुरु हुँदैछ हाम्रो त्यस कारण नआदिनुहोस् योभन्दा ठुल्ठुलो योभन्दा बहुमूल्य हामी पुराणतिर प्रमाणपत्रहरू पनि पछि हामी दिने कार्यक्रमहरू बनाउन आयोजना गर्न जानेछौँ र आजै बिहान हाम्रो वाइबिएमएसँग चाहिँ सल्लाह भएअनुसार र हाम्रो गोर्खातर्फबाट सल्लाह भएअनुसार आउँदो बुद्ध जयन्तीको दिनमा हामीले ललितपुर महोत्सव चाहिँ गोर्खामा मनाउने चाहिँ हामीले सोच राखेको छौँ कन्सेप्ट अवधारणा राखेको छौँ यसो राख्दाखेरि हाम्रो नेपालको कल्चर चाहिँ बिल्कुल चलेको छैन अहिलेसम्म किनभने जुन ठाउँमा छ त्यहाँ मात्र चलेको छ बाहिर गएको छैन त्यसलाई अब हामीले ललितपुर र गोर्खाको सम्बन्ध आजदेखि होइन पढापूर्व कालदेखि छ हाम्रो चाहिँ यो के अरे गोल्डेन टेम्पलमा गोर्खाको नाउँ छ गोर्खाको सम्बन्ध पाटनसँग चाहिँ पुरानो छ त्यस कारण चाहिँ हामीले यो के अरे ललितपुर महोत्सव गोर्खामा मनाउने र हामी पनि गोर्खा महोत्सव चाहिँ ललितपुरमा मनाउने चाहिँ र हाम्रो पुर्खादेखिको यो सम्बन्धलाई चाहिँ पुर्खादेखिको नासहरूलाई बताउनु चाहिँ हामी प्रयासरत हुनेछौँ र यसमा समर्थन छ भने पहिला वाइबिएमले ताली बजाइदिनु ल गोर्खाले त सँगै बजाइहाल्यो कुरा सक्यो र आगामी दिनहरूमा यस्ता पुण्य कामहरू गर्दै जाउँ र जति कुराहरू आज कानमा पढ्यो नि त्यो कुराहरूलाई आज भन्तेज्यूबाट हाम्रो सुरेश सरबाट जति कुराहरू चाहिँ कानमा पढ्यो त्यसलाई चाहिँ बारम्बार घरमा गएर पनि सम्झिनु होला आँखा चिम्लिने बेलामा सुत्नु अगाडि यसो सम्झिनु होला प्रत्येक कुराको अर्थ छ
जस्तो पञ्च स्कन्ध भनेको यहाँहरुले बुझ्नु भएन होला कसले बुझ्नु भयो पाँच इन्द्रियको कुरा गरेको हो त्यसले गर्दाखेरि त्यसलाई कन्ट्रोल गर्यो भने सब कुरा कन्ट्रोल हुन्छ भन्ने खालको त्यसरी यसलाई गहनु गर्नुहोस् र अझ अर्कोचोटि गर्दा हामीले प्रश्न उत्तर यस्तो कार्यक्रम पनि राखौँला र सबैलाई चाहिँ धन्यवाद मलाई यति चाहिँ होला भन्ने लागेको थिएन एकदम राम्रो भेला भएको छ र यो जम्मै चाहिँ माथि जाने बाटो अथवा अर्को जुनीको लागि चाहिँ ऊ के अरे बाटो हो यस्तो राम्रो काममा हामी चाहिँ सहभागी हुन पाउँदाखेरि धेरै खुसी लाग्छ र फेरि पनि म विशेष गरेर भन्थेज्यूले यस्तो राम्रोसँग भनिदिनु भयो कि साधारण कुरा बुद्ध भगवान बुद्धले पालीमै किन बोल्नुभयो भन्दाखेरि त्यतिखेरको मान्छेलाई त्यो भाषामा पढ्दा धेरै चाहिँ प्रसार हुन्थ्यो बुझ्न सक्ने हुन्थ्यो त्यसै गरी उहाँले चाहिँ सरल भाषामा बोलेर चाहिँ राम्रोसँग यहाँ सबैलाई चाहिँ ज्ञानहरू दिनुभयो यस्तो कार्यक्रम पछि पछि हुँदाखेरि पनि भन्दैज्यूका यसो कुरा गर्दाखेरि उहाँहरूबाट समर्थन हुन्छ भन्ने मलाई लागेको छ र अर्को एउटा कुरो चाहिँ हामीले परियतिको लागि पहिलो विगतको के अरे बुद्ध जयन्तीमा परियता किताबहरू पनि बाँडेको थियौँ परियति कक्षा चलाउनुको लागि हामीले नगरपालिकामा नि कुराहरू गऱ्यौँ र कतिपय कुराहरू हुन सकेको छैन त्यसमा किन भएको छैन भन्दाखेरि हामीलाई लागेको छ कि हामीले चासो दिन पुगेको छैन त्यसकारण आज 80-90 हाम्रो रजिस्टरमा कति 105 पुग्यो होला होइन दर्ता भइरहेछ हामी सबैले चासो पुग्यौँदेखि यो ज्ञान संसारमा ज्ञान त्यति ठुलो कुरोहरू छैन यो ज्ञानको मार्गमा लागौँ भन्ने मेरो अनुरोध छ र सबैलाई बधाई दिँदै अब ग्रुप फोटो खिचौँ अब धन्यवाद अब सुनिललाई अब गीतकार मेरो गरेर पनि अब सहयोग गर्नुभएको छ कालिम्पोङ युवा क्लबलाई हामी चाहिँ एउटा यो पनि नमस्त सर भगवत अर्वत सम्पूर्ण सर युवा बोर्ड मण्डल नेपाल यङ मेन्स बुद्धिस्ट एसोसिएसन नेपाल रिजनल सेक्टर अफ वर्ल्ड फेलोसिप अफ बुद्धिस्ट युथ डब्ल्युएफडीवाई लोकप्रिय महाजा किनभई युवा बोर्ड मण्डल नेपालको आयोजनमा मिति 2080 मङ्सिर कीर्तिले शनिबारका दिन सम्पन्न भएको 17 बौद्धधाम शिविरमा श्री कालिम्पोङ युवक क्लबद्वारा सह आयोजित भई अमूल्य सहयोग गर्नुभएकोमा सर धन्यवाद सहित यो करपत्र प्रदान गरेको छ चिरन तीर्थको सत्तम लोक भोटो सुखी सदा सकर्म चिरस्थायी होस् सधैँभरि लोकमा सुखी होस् स्थगित प्रशिक्षक राजेश साके संयोजक नन्दरत्न साके महासचिव राजन साके अध्यक्ष युवा बोर्ड मण्डल नेपाल बुद्ध सम्पर्क 2567 नेपाल सम्पर्क 1144 थिनाको चतुर्थी 2080 मङ्सिर 30 गते शनिबार 16 डिसेम्बर 2023 अब कालिम्चोक युवा क्लब त्यस्तै श्री बनारसी सहयोगी हातहरू अब अर्को यो त छुट्टाउँदैन ठुलो सारवा दिनुपर्छ किनभने धेरै कुरा मेलो गर्नुभएको तिन चार पटक ओभर गर्नु गर्नुभएको छ क्यारे जस्तो काम गर्नु पूजा छैन सुनिले फेरि गर्नुपर्छ तपाईँले फेरि साथ दिनुपर्छ भन्नुभयो है त्यसरी भन्नुहोस् म खर्छु अझै गर्छु तपाईँ साथमा आउनु सानो के भन्दैछ यो हाम्रो बुद्ध शिक्षा है किताब हो यो अघि जुन चाहिँ भन्थे अब सुरेन्द्र कुमार साकेले जुन शिक्षक रहेको किताबमा छ सबैले भाग लिएर पुगेन है यो सायद चाहिँ म सुनिल दाईको हातमा एकदम हस्तान्तर गर्छु भगवान् दास श्रेष्ठ किताबमा ध्यानको सम्बन्धी पनि छ भोलि शिष्य सम्बन्धी पनि छ पुरा सबैले पुग्दैन पढ्नुहोस्
أنا أقول لك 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 أنا أنا أقول لك أنا أقول ساعدوا